सर हामी जम्मा 125 जना नगरपालिकाबाट सूचीकृत भएर आइसिटी कार्यशालामा हामी कार्यक्रम चलाइरहेछौँ। आज हाम्रो 46औं दिन। हिजो हाम्रो नारायण भट्टराई सर उपस्थित हुनुहुन्थ्यो। आज अलिकति एउटा सानो प्राविधिक समस्या सरले थाहा पाइहाल्नुभयो। यसले गर्दा अलिकति हामी ढिलो भएका छौँ। हामी प्राय औपचारिकतालाई कार्यक्रमबाट लगभग 0 नै बनाएका छौँ। थालनी यता प्रतिवेदक दैनिक रूपमा संयोजक भन्दा पनि सिधासिधी हामी कार्यक्रमतिर लाग्ने गरेका छौँ। त्यसै सिलसिलामा सरलाई पनि मैले आजको यो प्लेटफर्म सिधासिधी सरलाई आफ्नो परिचय राख्दै मैले हस्तान्तरण गरेँ है त सर। हुन्छ सर, हुन्छ। हस्। पहिला त म छोटो आफ्नो परिचयबाट चाहिँ सुरु गर्न चाहेँ। नमस्कार सबै सर म्यामहरूलाई। म आरके सिंह। मेरो चाहिँ कार्यरत स्कुल श्री हिमालय सेकेन्डरी स्कुल दमक 2 झापा र मेरो घर दमक 9 मा पर्छ। र आज खोइ केही प्राविधिक त्रुटिले गर्दा ढिलो पनि भयो। केही छैन, हामी 7:30 बज्दैछ, 2 घन्टा 9:30 नै बज्छ। केही छैन, हामी 9:30 बजेसम्मै बसेर आजको टपिकलाई हामी सक्नेछौँ। र सुरु गर्नुभन्दा अगाडि सर म्यामहरूलाई मैले के रिक्वेस्ट गरेँ भने हिजो भएको टपिकमा केही समस्या छ, केही क्वेसन छ भने त्यसलाई हामी सोल्भ गरौँ पहिला, अनि त्यस पछाडि मात्रै हामी आजको टपिकमा पसौँ। यदि त्यस्तो समस्या छ भने सेयर गरेर पनि हामी त्यसलाई सोल्भ गर्नेछौँ। र जति छिटो हुन्छ सरहरू आफ्नो समस्या राखिहाल्नुहोस्, किन आज ढिलो पनि भयो हाम्रो सेसन चाहिँ। हुन्छ सर, केही क्वेसनहरू छ भने राख्नुहोस्, अनि त्यस पछाडि आजको सेसनमा हामी जान्छौँ। छैन सर, छैन, अगाडि बढाउँ क्लासलाई। ए हुन्छ सर, हुन्छ। सर हिजोको एकचोटि सरस्वती भनिदिनु नि। सर म्यामलाई मैले अघि नै भने केही छ भने भन्नुहोस्, होइन छैन भने त अब आजको टपिक। म म्युट थिएँ र सर। हजुर, एकजना म्यामले चाहिँ रिपिट गरिदिनु भन्नुभयो। अरू कुनै सर म्यामको त्यस्तो छ भने ठिकै छ। या कुनै अब पुरै सरसरी भन्दाखेरि एकचोटि टाइम नै लाग्ने भयो, होइन? त्यसमा केही एउटा समस्या, जस्तो हजुरहरूको अन्तिम हिजो चाहिँ कुन टपिक भएको थियो सर म्याम? फोटो एल्बम र भिडियो बनाउने सर। एल्बमलाई भिडियो भन्नु सर। लो यो म्याच द फलोइङ सबै भएको सर। मोसन पाथको भएको थियो सर। मोसन पाथ र कस्ट्युम पाथ भन्नु लेफ्ट राइट। आरके सर, हजुर हजुर, हामी के गरौँ भने यो सेसनको स्टार्टिङलाई अगाडि बढाउँ होइन सर, अनि पछाडि चाहिँ बरु सर म्यामहरूलाई भएको कन्फ्युजनहरूलाई टाइम दिउँ न सर। यस राइट सर। ओके, हुन्छ सर, त्यसो ओके गर्दा सर। पनि हुन्छ। के गरौँ सर? हुन्छ सर, हुन्छ। पछिको पार्ट टाइममा चाहिँ अनि ओके, आजको चाहिँ हाम्रो टपिक चाहिँ रहेको छ गुगल क्लासरुम, होइन सरहरू? अब यो गुगल क्लासरुम गुगलकै एउटा एप्स हो, होइन? जसरी हामीले गुगल स्लाइड या गुगल सिट या गुगल डक हामीले हेऱ्यौँ, होइन? त्यसरी नै यो पनि एउटा गुगलको एप्स नै हो, गुगल क्लासरुम। र यो खास गरेर टिचर र स्टुडेन्टको लागि प्रयोग हुने चाहिँ यो एप्स हो, होइन? र नामै हेर्दाखेरि गुगल क्लासरुम भनेको छ। र जसरी हामी अफलाइनमा या हाम्रो स्कुलमा जसरी हामी क्लासलाई म्यानेज गर्छौँ, त्यसरी नै अनलाइनमा पनि हामी क्लासलाई म्यानेज गरेर राख्न सक्छौँ यो क्लासरुमको माध्यमबाट, गुगल क्लासरुमको माध्यमबाट, होइन? एउटा जस्तो इक्जाम्पलको लागि, जस्तो म एउटा कम्प्युटर सब्जेक्ट पढाउँछु भने अब कुन क्लासमा पढाउँछु, त्यो क्लासमा टोटल स्टुडेन्ट कति छन्, त्यो स्टुडेन्टलाई कसरी असाइनमेन्ट दिने, विद्यार्थीले कसरी असाइनमेन्ट बुझाउने, या हामीले दिएको क्वेसन्सहरूको एन्सर कसरी बुझाउने, या त्यस पछाडि अरू पनि धेरै फङ्सनहरू चाहिँ यो गुगल क्लासरुममा राखिएको छ।
र त्यसलाई प्रयोग गरेर हामी चाहिँ सजिलै विद्यार्थीबाट चाहिँ हामी इन्ट्र्याक्ट गर्न सक्छौँ क्लास जस्तै हैन। र यो चाहिँ अहिलेको समयमा चाहिँ खास गरेर यो पेन्डेमिकमा चाहिँ हामीले अनलाइनबाटै क्लास लिनुपर्ने हुन्छ र अनलाइनबाट क्लास लिँदाखेरि जुम प्रयोग गर्दाखेरि जुममा चाहिँ कन्टेन्ट्सहरू चाहिँ पर्मानेन्टली चाहिँ बस्दैन हैन। त्यसकारण हामीले पर्मानेन्टली चाहिँ कुनै असाइनमेन्ट्स या क्वेसनहरूलाई चाहिँ हामी यो गुगल क्लासरुमको प्रयोग गरेर हामी विद्यार्थीलाई चाहिँ दिन सक्छौँ र विद्यार्थीले त्यसको एन्सर चाहिँ यही क्लासरुम युज गरेर हामीलाई पठाउन पनि सक्छ। र यहाँसम्म त्यो असाइनमेन्ट विद्यार्थीले पठाएको असाइनमेन्ट एन्सर सिटलाई हामी चेक गरेर मार्क्स पनि दिन सक्छौँ यो गुगल क्लासरुममा। त्यतिसम्म चाहिँ यो गुगल क्लासरुममा फङ्सनहरू दिएको छ र त्यसलाई हामी युज गर्न सक्छौँ आफ्नो स्टुडेन्ट्सको लागि आफ्नो स्कुलको लागि। अब केही इन्ट्रोडक्सन पार्ट छ यो गुगल क्लासरुमको, म अघि नै हजुरलाई भनिसकेँ हैन। यहाँ चाहिँ गुगल क्लासरुम इज अ फ्री वेब सर्भिस डेभलप बाई गुगल फर स्कुल्स हैन। यो चाहिँ एउटा वेब सर्भिस हो, त्यो पनि फ्री। यसमा हामीले केही पनि पे गर्नु पर्दैन, फ्रीमा यसको गुगलको यो क्लासरुमको सर्भिस हामी चाहिँ लिन सक्छौँ। र यसमा चाहिँ हामी के गर्न सक्छौँ भने इट्स सिम्पली क्रिएटिङ, हामी क्लास चाहिँ क्रिएट गर्न सक्छौँ। जस्तो अब हामी स्कुलमा पढाउँदाखेरि 4 वटा 5 वटा सब्जेक्ट हुन्छ पढाउनु पर्ने, एउटा क्लासमा एउटा सब्जेक्ट, अर्को क्लासमा अर्को सब्जेक्ट। उनीहरूले 5 वटा क्लासमा हामी जान्छौँ भने 5 वटा क्लास चाहिँ यहाँ क्रिएट गर्न मिल्छ। र हरेक क्लासमा अब एउटा क्लासमा कतिजना स्टुडेन्ट छन् टोटल, त्यो सबैलाई एउटा क्लासमा हामी जोडेर राख्न सक्छौँ। र हामीले कुनै असाइनमेन्ट दियौँ भने त्यो सबै विद्यार्थीले त्यो असाइनमेन्ट हेर्छन् र त्यो असाइनमेन्टको एन्सर पनि उसले सबमिट गर्न सक्छ गुगल क्लासरुममा। नाले इट्स सिम्पली creating, distributing and grading assignment in a paperless way। हामीले अहिले जसरी पेपर चाहिँ युज गर्थ्यौँ स्कुलमा चाहिँ, कपीमा विद्यार्थीहरूलाई क्वेसन दिन्थ्यो, उनीहरूले कपीमै सबमिट गर्थ्यो, त्यो चाहिँ अब यो गुगल क्लासरुम हामीले युज गर्यौँ भने त्यो पेपरलेस हुन्छ। विद्यार्थीले पेपरमा लेख्ने काम चाहिँ गर्दैन, हामी पनि गर्दैनौँ, सबै अनलाइनबाट हामी गर्न सक्छौँ डिजिटली। त्यसरी अर्को पोइन्टमा द प्राइमरी पर्पस अफ गुगल क्लासरुम इज टु कनेक्ट द प्रोसेस अफ सेयरिङ फाइल्स बिट्विन टिचर्स एन्ड स्टुडेन्ट्स। हुनाले टिचरले जस्तो हामी क्लासरुममा पढाउँछौँ या पढाएपछि केही विद्यार्थीलाई हामी नोट्स दिन्छौँ, त्यसरी नै यहाँ पनि हामी चाहिँ विद्यार्थीलाई नोट्स पनि दिन सक्छौँ अपलोड गरेर, नोट्स बनाएर। र त्यो फाइल वर्डको फाइल हुनसक्छ, एक्सेलको फाइल हुनसक्छ, या पिडिएफ फाइल पनि हामी गुगल क्लासरुममा विद्यार्थीलाई प्रोभाइड गर्न सक्छौँ। र विद्यार्थीले चाहिँ त्यो फाइल्सलाई डाउनलोड गरेर आफ्नो कम्प्युटरमा राख्न सक्छ र त्यहीँबाट रिड पनि गर्न सक्छ है। त्यसरी नै लास्ट पोइन्टमा दिस इज अ प्लेटफर्म वेयर टिचर क्रिएट अ क्लास एन्ड स्टुडेन्ट्स जोइन हैन। हामी टिचर चाहिँ के गर्छौँ, क्लास क्रिएट गर्छौँ र क्लास क्रिएट गरेपछि विद्यार्थीहरू चाहिँ त्यो क्लासमा जोइन हुन्छन् हैन। अब जोइन हुने तरिका, टिचरले कसरी क्लास क्रिएट गर्छ, त्यो चाहिँ हामी आज चाहिँ हेर्नेछौँ यहाँ चाहिँ। र नेक्स्ट स्लाइडमा हाउ टु गेट स्टार्टेड विथ गुगल क्लासरुम हैन। अब यो कसरी चाहिँ हामी स्टार्ट गर्छौँ, अब यसको 2-3 वटा तरिका छ। हजुरहरूले गुगल स्लाइड्स या गुगल डक्सहरू चाहिँ ओपन गर्नुभएको छ, सेम त्यसरी नै यो गुगल क्लासरुमलाई पनि हामी ओपन गर्न सक्छौँ। पहिला चाहिँ फर्स्ट स्टेपमा यहाँ चाहिँ हामीले फर्स्टमा ब्राउजरलाई चाहिँ लन्च गर्नुपर्ने हुन्छ, किनभने यो अनलाइन हो। र अनलाइन भन्ने बित्तिकै अनलाइन कुनै एप्स हामी एक्सेस गऱ्यौँ भने त्यो एक्सेस गर्नलाई पहिला हामीले ब्राउजरलाई चाहिँ लन्च गर्नुपर्ने हुन्छ। र त्यो ब्राउजरमा अब हाम्रो कम्प्युटरमा धेरै टाइपको ब्राउजरहरू हुन्छ, तर धेरै चल्ने धेरै राम्रो ब्राउजर भनेको गुगल क्रोम हो। त्यसकारण हामी गुगल क्रोम नै प्रयोग गर्छौँ। र गुगल क्रोम भनेको गुगलकै प्रोडक्ट हो, गुगल कम्पनीले बनाएको ब्राउजर यो गुगल क्रोम हो। र गुगलकै एप्सहरू चाहिँ हामी युज गर्छौँ, त्यसकारण त्यो एप्स चाहिँ गुगल क्रोममै राम्रो चल्छ। र त्यही भएर हामी कम्प्युटरमा चाहिँ ब्राउजर युज गर्दाखेरि हामी क्रोम नै युज गर्छौँ। अरू पनि ब्राउजरहरू हुन्छ, जस्तो फायरफक्स हुन्छ, या हामी चाहिँ इन्टरनेट एक्सप्लोरर युज गर्छौँ, या एजलाई युज गर्छौँ, अरू थुप्रो हुन्छ। तर सबभन्दा राम्रो र
स्मुथली चल्ने भनेको यो गुगल क्रोम नै हुन्छ। त्यसकारण अब यो गुगल एपलाई युज गर्नु छ भने पहिला हामी के गर्छौँ, ब्राउजरलाई ओपन गर्छौँ र ब्राउजर ओपन भएपछि त्यहाँ चाहिँ एड्रेस बारमा जुन यहाँ देखाइएको छ यो रातो एरोले चाहिँ यहाँ चाहिँ हामी टाइप गर्छौँ त्यसको एड्रेस हैन, classroom.google.com टाइप गरेर हामी इन्टर गर्यौँ भने हामी गुगल क्लासरुम ओपन हुन्छ। त्यति टाइप गरेपछि classroom.google.com टाइप गर्नुस् एड्रेस बारमा र इन्टर गरेपछि गुगल क्लासरुम चाहिँ ओपन हुन्छ। तर गुगलको कुनै एप्स युज गर्नुभन्दा अगाडि हामीले चाहिँ आफ्नो जीमेल आइडी प्रयोग गरेर लगइन गर्नुपर्ने हुन्छ। लगइन गरेपछि मात्रै हामी कुनै गुगलको एप्सलाई चाहिँ हामी युज गर्न सक्छौँ। यदि जीमेलको आइडी छैन भने हामी यसको एप्सलाई युज गर्न पाउँदैनौँ। त्यसकारण फर्स्ट स्टेप भनेको हामीले एउटा जीमेलको आइडी बनाउनु पर्छ र आइडी बनाएपछि त्यो आइडीलाई युज गरेर पहिला हामी लगइन गर्छौँ र लगइन गरिसके पछाडि मात्रै गुगलको एप्सलाई हामी प्रयोग गर्न सक्छौँ, नत्र हामी सक्दैनौँ। र जस्तो यहाँ चाहिँ हामीले स्टेप्स राखेको छैनौँ त्यो जीमेलको, तर यहाँ जीमेल लगइन हजुरहरूले पहिल्यै गर्नुपर्छ अनि मात्रै हामी यो classroom.google.com टाइप गरेर अनि हामी इन्टर गर्छौँ। र यति टाइप गरेर इन्टर गर्नुभयो भने यहाँ चाहिँ यहाँ आइसक्यो यो साइन इन युज योर गुगल एकाउन्ट हैन। गुगल एकाउन्ट हाम्रो एउटा हुनै पर्छ क्लासरुम चलाउनलाई। अब यहाँ इमेल अर फोन नम्बर हामी इनपुट गर्छौँ, आइडी जीमेलको आइडी हैन। इनपुट गरेपछि नेक्स्ट भन्ने बटन हुन्छ, हामी नेक्स्टमा क्लिक गर्छौँ। त्यस पछाडि उसले पासवर्ड माग्छ, पासवर्ड हामी दिन्छौँ र पासवर्ड इनपुट गरेपछि फेरि हामी नेक्स्टमा क्लिक गर्छौँ। नेक्स्ट गरेपछि लगइन सक्सेस हुन्छ र लगइन भइसके पछाडि हाम्रो जीमेलमा यदि हाम्रो जीमेलमा प्रोफाइल पिक्चर हामी राखेका छौँ भने प्रोफाइल पिक्चर चाहिँ हाम्रो ब्राउजरमा डिस्प्ले गर्छ। र लगइन भइसके पछाडि यहाँ चाहिँ गुगल classroom.google.com जुन हामीले अघि टाइप गरेको थियौँ, टाइप गरेको चाहिँ अहिले लगइन सक्सेस भएपछि मात्रै चाहिँ ब्राउजरमा हाम्रो क्लासरुम चाहिँ ओपन हुन्छ। यो चाहिँ हाम्रो क्लासरुम खुलेपछि यस्तो चाहिँ हाम्रो ब्राउजरमा डिस्प्ले हुन्छ। र यहाँ अलरेडी धेरै क्लासहरू क्रिएट भएको छ, जस्तो क्लास 10 को एउटा क्रिएट भएको छ क्लास, अर्को चाहिँ प्राविधि साटासाट टेक्नोलोजी भने एउटा क्लास, अर्को क्लास क्रिएट भएको छ। अर्को यो चाहिँ ईश्वर एजुकेसन भन्ने छ, एससी कम्प्युटर साइन्स भन्ने छ। यहाँ 10A 2 स्टुडेन्ट्स भन्नाले यसरी चाहिँ डिफ्रेन्ट क्लासेसहरू चाहिँ हामी क्रिएट गर्न सक्छौँ क्लासरुम युज गरेर। नेक्स्ट अप्सन छ, अब मानौ हामीले कुनै क्लास चाहिँ जोइन गर्यौँ या हामीले कुनै क्लास क्रिएट गर्यौँ हैन। टिचरले चाहिँ क्लास चाहिँ क्रिएट गर्छ र स्टुडेन्ट चाहिँ के गर्छ, क्लास चाहिँ जोइन गर्छ। र जोइन क्लास र क्रिएट क्लास कहाँ हुन्छ त, यो हजुरले ब्राउजर ओपन गर्नुभयो भने यो प्लस भन्ने सिम्बल हुन्छ हैन। यो प्लसमा क्लिक गर्नुभयो भने दुईटा अप्सन आउँछ, जोइन क्लास और क्रिएट क्लास। अब हजुरलाई क्लास क्रिएट गर्नु छ भने क्लास क्रिएट क्लासमा क्लिक गर्नुहुन्छ। यदि क्लास जोइन गर्नु छ भने हामी जोइन क्लासमा चाहिँ क्लिक गर्छौँ। यो दुईटा अप्सन, यो प्लस भनेमा क्लिक गर्नुभयो भने अनि यो दुईटा अप्सन आउँछ, क्रिएट क्लास और जोइन क्लास। क्लिक द प्लस आइकन, हामी प्लस आइकनमा क्लिक गर्छौँ। क्लिक गरेपछि क्रिएट क्लास, फर्स्टमा त टिचरले चाहिँ क्रिएट क्लास गर्छ र विद्यार्थीले चाहिँ त्यो क्लासलाई जोइन गर्छ। त्यसकारण विद्यार्थीले जोइन क्लास गर्छ र हामी चाहिँ क्रिएट क्लास चाहिँ गर्छौँ हैन। स्टुडेन्ट्स जोइन हियर, टिचर क्रिएट क्लास। त्यस पछाडि क्रिएट क्लासमा क्लिक गर्नुभयो भने अर्को एउटा यो सानो विन्डोज जुन अहिले हजुरले हेरिराख्नु भएको छ, युजिङ क्लासरुम एट अ स्कुल विथ स्टुडेन्ट्स हैन। यहाँ चाहिँ I have read and understand about notice and I am not using classroom at a school with students। नाले यो केही नोटिसहरू छ, यो हामी नोटिस पढेपछि यो यहाँ चाहिँ हामी क्लिक गर्छौँ यो चेकमा। हजुर मेरो माउस हेरिराख्नु भएको छ होला, यहाँ चाहिँ क्लिक गरेर अनि हामी यो कन्टिन्यूमा क्लिक गर्छौँ। कन्टिन्यू अहिले डिजेबल छ, जब यो चेक्ड हुन्छ, चेक्ड भएपछि यो कन्टिन्यू पनि इनेबल हुन्छ र इनेबल भएपछि यो कन्टिन्यूमा हामी क्लिक गर्छौँ र क्लिक गरेपछि अर्को यहाँ अप्सन चेक्डको अप्सन यहाँ हेर्नुस्, यहाँ चेक्ड भएको छ र चेक्ड हुने बित्तिकै यो कन्टिन्यू इनेबल भयो
हैन। अब हामी कन्टिन्यूमा क्लिक गर्छौं र क्लिक गरेपछि नेक्स्ट अप्सन आउँछ क्रिएट क्लास। क्रिएट क्लास गर्दाखेरि यहाँ चाहिँ केही इन्फर्मेसन हामीले दिनुपर्ने हुन्छ, जस्तो क्लासको नेम। अब हामी कुन क्लासको लागि यो क्लास क्रिएट गर्दैछौँ, जस्तो म क्लास 10 मा पढाउँछु, क्लास 11 मा पढाउँछु र क्लास 12 मा पढाउँछु। अब म एउटा क्लास 10 को लागि क्लासरुम बनाउनु पर्यो। यसरी यो प्रोसेसबाट अगाडि बढ्छौं र यो क्रिएट क्लासमा आएर अब यहाँ क्लास 9 छ। अब हजुरहरु कुन क्लासमा पढाउनुहुन्छ, क्लास 8, 7 हुन सक्छ, 11 हुन सक्छ, त्यो क्लासको नाम हुन्छ पहिला। त्यही भएर मैले यहाँ चाहिँ क्लास 9 राखेँ। अब यो क्लास 9 को कुन सेक्सन, यहाँ सेक्सन पनि हामी दिन सक्छौं। सेक्सन ABCDEF कुन सेक्सन हुन्छ। त्यसपछि सब्जेक्ट, त्यो क्लासमा हामी कुन सब्जेक्ट पढाउँछौं, कम्प्युटर, म्याथ, साइन्स, नेपाली, सोशल के हुन्छ, त्यो चाहिँ सब्जेक्टको नाम हामी दिन्छौं। र त्यसपछि रुम। अब यो क्लास 9 सेक्सन A भएको कति नम्बर रुम छ त त्यसको रुम नम्बर हामी यहाँ दिन्छौं। र यसमा हजुरले के चाहिँ एउटा बुझ्नु भने क्लास नेमको ब्र्याकेटमा हेर्नुस्, यहाँ चाहिँ रिक्वायर्ड छ। भन्नाले यो 4 वटा मध्ये क्लास नेम अनिवार्य हामीले दिनै पर्यो र अरु चाहिँ अप्सनल हुन्छ। सेक्सन पनि अप्सनल, सब्जेक्ट पनि अप्सनल र रुम पनि अप्सनल हुन्छ। यो तीनटामा हामीले केही भ्यालु नदिँदा पनि क्लास क्रिएट गर्न सकिन्छ, तर क्लास नेममा चाहिँ यो हामीले दिनै पर्यो। क्लास 9, क्लास 8, क्लास 11 हजुरले कुन क्लासमा पढाउनुहुन्छ त्यो क्लासको नाम चाहिँ यहाँ दिनै पर्यो। ओके, त्यसपछि यो इन्फर्मेसन हामी फिल गर्छौं र फिल गरेपछि यहाँ अप्सन आउँछ क्यान्सलको र क्रिएटको। हजुरलाई क्लास क्रिएट गर्नुहुन्छ भने क्रिएटमा क्लिक गर्नुस्। हैन म अहिले क्रिएट गर्दिन, पछि गर्छु भने क्यान्सलमा क्लिक गर्दिनुस्, यो चाहिँ क्यान्सल हुन्छ। हैन, क्रिएटमा क्लिक गरेपछि अब हजुरको क्लास चाहिँ यहाँ यसरी डिस्प्ले गर्छ। जस्तो क्लास 10 एउटा क्रिएट भएको छ, STFT साइन्स यो एउटा क्रिएट भएको छ। यो चाहिँ डिफरेन्ट क्लासेसहरु हो हैन। यसरी नै क्लास 9 पनि यसरी नै एउटा यहाँ आएर बस्छ। ओके, त्यसपछि अरु केही सेटिङ्सहरु यसमा हामी गर्न सक्छौं। जस्तो क्लास सेटिङको अप्सनमा जानु भयो भने माई क्लासरुम डिटेल इन हियर, यसको डिटेल्सहरु देखाउँछ र यसमा केही मोडिफाई गर्नु पर्यो, केही चेन्ज गर्नु पर्यो भने पनि हामी चेन्ज गर्न सक्छौं। जस्तो सेक्सनको नाम चेन्ज गर्नु पर्यो या रुम चेन्ज गर्नु पर्यो, सब्जेक्ट चेन्ज गर्नु पर्यो या क्लासको नेम नै चेन्ज गर्नु पर्यो भने यहाँबाट हामी चेन्ज गर्न सक्छौं सेटिङबाट गएर। र सेटिङमा चाहिँ फर्स्ट अप्सन भनेको जेनरलको अप्सन हुन्छ। र अब यो क्लास कोड हजुरलाई अब प्र्याक्टिकल गरेर देखाएँ भने सरहरु बुझ्नुहुन्छ। तर यहाँ के अप्सन त्यो पनि हेरौं। क्लास कोड, हामी जुन क्लास क्रिएट गर्यौं त्यो क्लासको लागि चाहिँ गुगलले चाहिँ के गर्छ, एउटा कोड जेनेरेट गर्छ, जसलाई हामी क्लास कोड भन्छौं। अब हामी क्लास क्रिएट गर्यौं, क्लास क्रिएट गरेपछि विद्यार्थी चाहिँ कसरी जोइन गर्छ त त्यो क्लासमा, त्यसको लागि चाहिँ गुगलले एउटा कोड जेनेरेट गर्छ हरेक क्लासको लागि। त्यो कोड चाहिँ हजुरले यहाँ 4P6U5WF यो चाहिँ क्लासको कोड हो। र हामी के गर्छौं भने यो कोडलाई चाहिँ कपी गरेर विद्यार्थीमा चाहिँ डिस्ट्रिब्युट गरिदिन्छौं यो कोडलाई। अनि विद्यार्थीले के गर्छ, गुगल क्लासरुम ओपन गर्छ र ओपन गरेपछि त्यो प्लस भन्ने सिम्बलमा क्लिक गर्छ र त्यहाँ दुईटा अप्सन हजुरले हेर्नुभयो, एउटा चाहिँ जोइन क्लासको र अर्को चाहिँ क्रिएट क्लासको। स्टुडेन्टले जोइन क्लासमा क्लिक गर्छ र जोइन क्लासमा क्लिक गर्यो भने त्यहाँ चाहिँ कोड माग्छ, कुन क्लासलाई जोइन गर्ने भने कोड माग्छ र विद्यार्थीले यो कोड चाहिँ त्यतिखेर त्यहाँ चाहिँ इनपुट गर्नुपर्ने हुन्छ र यो कोड इनपुट गरेर ओके गर्यो भने त्यो स्टुडेन्ट चाहिँ यो क्लासरुमलाई जोइन गर्छ। भन्नाले जोइन गर्नको लागि चाहिँ यो कोडको युज चाहिँ हुन्छ। अर्को अप्सन चाहिँ स्ट्रिम भनेको स्टुडेन्ट्स क्यान पोस्ट एन्ड कमेन्ट। अब क्लास जस्तो एउटा क्लास क्रिएट हुन्छ र क्लास क्रिएट भएपछि त्यसमा धेरै स्टुडेन्ट्सहरु चाहिँ जोइन हुन्छ र जोइन भएपछि त्यहाँ हामी केही नोटिस दिन सक्छौं स्टुडेन्टलाई या त्यो क्लासलाई, या केही मटेरियल्स केही नोट्सहरु हामी हाल्न सक्छौं गुगल क्लासरुममा। र केही नोट्स हाल्यौं भने विद्यार्थीले त्यहाँ चाहिँ केही कमेन्ट लेख्न पाउँछ या विद्यार्थीले केही पोस्ट गर्न पाउँछ हैन। यो अप्सन्सको लागि यहाँ स्ट्रिम भन्ने अप्सन हुन्छ र यहाँबाट चाहिँ हामी सेटिङ गर्न सक्छौं।
स्टुडेन्ट चाहिँ पोस्ट गर्न पनि पाउँछ र कमेन्ट पनि गर्न पाउँछ। यदि यसलाई हामी डिजेबल गरिदियौँ भने विद्यार्थीले पोस्ट पनि गर्न पाउँदैन, कमेन्ट पनि गर्न पाउँदैन। अनि यो सेटिङको लागि स्ट्रिमबाट चाहिँ जान सक्नुहुन्छ। र अर्को अप्सन छ क्लास वर्क अन द स्ट्रिम हैन, यसलाई सो कन्डेन्स नोटिफिकेसन छ यहाँ चाहिँ। यसमा अरू पनि अप्सन हुन्छ। अब यो चाहिँ इमेज हो, म हजुरलाई प्र्याक्टिकलमा देखाउँछु यसलाई। र यसरी नै अरू पनि सेटिङहरू हुन्छ र सेटिङमा गएर केही चेन्ज गर्नु पर्यो भने हामी चेन्ज गर्न सक्छौँ। ओके, त्यस पछाडि अर्को एउटा यसको फङ्सन भनौँ यसलाई, ग्रेडिङ सिस्टम हैन। जसरी हामी कुनै कपी चेक गर्यौँ भने या कुनै असाइनमेन्ट दियौँ भने त्यसमा हामीले पोइन्ट्स हामी दिन्छौँ र यहाँ अनलाइनमै हामी पोइन्ट दिन सक्छौँ। विद्यार्थीलाई अनलाइनमै असाइनमेन्ट हामी दिन्छौँ र त्यो असाइनमेन्टलाई स्टुडेन्टले चाहिँ सबमिट पनि गर्न सक्छ गुगल क्लासरुममा र सबमिट गरेपछि त्यसमा हामी पोइन्ट्सहरू पनि दिन सक्छौँ हरेक स्टुडेन्टलाई र त्यो पोइन्ट्स स्टुडेन्टले हेर्न पनि सक्छ मैले कति पोइन्ट पाएँ यो असाइनमेन्टमा। त्यसलाई यहाँ चाहिँ ग्रेडिङ भनेको छ। ओभरअल ग्रेड क्याल्कुलेसन भन्ने हुन्छ र यो हजुरलाई म प्र्याक्टिकली गरेर देखाउँछु। यहाँ चाहिँ त्यति राम्रो चाहिँ अरू फङ्सनहरू देखाएन। अब यो क्लास चाहिँ क्रिएट भइसके पछाडि क्लासमा क्लिक गर्नुभयो भने क्लास ओपन हुन्छ र ओपन भएपछि यस्तो चाहिँ हजुरहरूको अगाडि आइपुग्छ ब्राउजरमा हैन। यहाँ चाहिँ चारवटा चाहिँ ट्याब हुन्छ। एउटा चाहिँ स्ट्रिम, क्लास वर्क, पिपल र ग्रेड्स हैन। अहिले हामी कहाँ छौँ? स्ट्रिममा। स्ट्रिममा चाहिँ विद्यार्थीले केही कमेन्ट गरेको छ या केही पोस्ट गरेको छ या हामीले कुनै पोस्ट गरेको छौँ या केही फाइल्सलाई यहाँ पोस्ट गरेको छौँ भने विद्यार्थीले यो स्ट्रिमबाट चाहिँ हेर्न सक्छ र स्ट्रिममा चाहिँ विद्यार्थीले कमेन्ट पनि गर्न पाउँछ। हामीले केही नोटिस दियौँ भने त्यसमा विद्यार्थीले कमेन्ट गर्न पाउँछ या विद्यार्थीले पनि केही लेख्न पाउँछ यहाँ चाहिँ, या केही पोस्ट पनि गर्न पाउँछ यदि हामीले विद्यार्थीलाई एलाउ गरेको छौँ भने हैन। त्यस पछाडि अर्को यहाँ सेलेक्ट थिम र अपलोड फोटो भन्ने अप्सन छ। जुन यहाँ फोटो ब्याकग्राउन्डमा हेरिराख्नु भएको छ यसलाई हामी चेन्ज पनि गर्न सक्छौँ हैन। सेलेक्ट थिम छ, यहाँ थिमबाट पनि जान सक्नुहुन्छ। डिफ्रेन्ट टाइपको थिमहरू हुन्छ, त्यहाँबाट हामी सेट गर्छौँ। या होइन भने हजुरको आफ्नै कुनै स्कुलको फोटो या आफ्नै फोटोलाई यो ब्याकग्राउन्डमा राख्नु पर्यो भने अपलोड फोटोमा गएर हजुरले आफ्नै फोटोलाई पनि यो ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ। र केही हजुरलाई पोस्ट गर्नु पर्यो भने सेयर समथिङ विथ योर क्लास, जसरी फेसबुकमा पोस्ट गर्ने अप्सन हुन्छ त्यसरी यहाँ पनि दिएको हुन्छ पोस्टको लागि। र हजुरले केही विद्यार्थीलाई नोटिस दिनु पर्यो भने यहीँबाट चाहिँ दिन सक्नुहुन्छ। र हामी प्रायः जसो यहाँ अब यो त हजुरलाई म देखाउँछु, म प्र्याक्टिकली हाम्रो कलेज स्कुलमा चाहिँ हामी यो गुगल क्लासरुम नै युज गर्छौँ किनभने सबै विद्यार्थी यहाँ कनेक्टेड हुन्छ गुगल क्लासरुममा। र विद्यार्थीलाई म्यासेज दिनु पर्यो भने हामी क्लासरुमबाटै म्यासेज दिन्छौँ, असाइनमेन्ट दिन्छौँ, त्यस पछाडि क्वेसनहरू दिन्छौँ, विद्यार्थीले सबमिट पनि गर्छ। म हजुरलाई देखाउँछु प्र्याक्टिकली विद्यार्थीले कसरी सबमिट गर्छ, हामी कसरी पोइन्ट दिन्छौँ विद्यार्थीलाई। त्यस पछाडि अर्को क्लास वर्क, पिपल र ग्रेड्स। क्लास वर्कमा चाहिँ हामीले विद्यार्थीलाई दिएको असाइनमेन्ट, मटेरियल्स र अरू अप्सन्सहरू हुन्छ। यो त क्लास कोड म त हजुरलाई अघि नै भनिसकेको छु, यो क्लास कोड हो र यो क्लास कोडलाई चाहिँ हामी विद्यार्थीलाई दिन्छौँ र विद्यार्थीले यो क्लास कोड युज गरेर जोइन चाहिँ गर्न सक्छ यो क्लासमा चाहिँ। यो चाहिँ क्लास कोड हैन। यो रेक्टेङ्गल भने हुन्छ, यो रेक्टेङ्गलमा क्लिक गर्नुभयो भने यो ठुलो अक्षरमा आउँछ क्लास कोड र यसलाई हामी कपी पनि गर्न सक्छौँ। त्यस पछाडि यहाँ चाहिँ पोस्ट गर्ने, वेयर आई एम पोस्टिङ हैन। अघि म हजुरलाई देखाएको थिएँ पोस्ट कहाँबाट गरिन्छ, सेयर विथ योर क्लास। त्यहाँ हामी क्लिक गर्ने बित्तिकै यो अप्सन्स आउँछ सेयर विथ क्लासको, र यहाँ यो ब्ल्याङ्क ठाउँमा हामी टाइप गर्छौँ के चाहिँ विद्यार्थीलाई नोटिस गर्नु छ, केही जानकारी गराउनु छ भने यहाँ हामी टाइप गरिदिन्छौँ। र टाइप गरेपछि यहाँ यो चाहिँ क्यान्सल र पोस्टको अप्सन छ, यहाँबाट हामी पोस्ट गरिदिन्छौँ। पोस्टमा क्लिक गर्ने बित्तिकै यो नोटिस चाहिँ पोस्ट हुन्छ। र अर्को अप्सन यहाँ चाहिँ एडको अप्सन हुन्छ। हजुरहरूले डाइरेक्टली कुनै फाइललाई पनि यहाँ
लोड गर्न सकिन्छ। विद्यार्थीलाई नोटिस मात्रै होइन, मलाई फाइल पनि पोस्ट गर्नु छ, फोटो पनि पोस्ट गर्नु छ, या युट्युबको लिङ्क चाहिँ विद्यार्थीलाई सेयर गर्नु छ हैन, त्यो सबै गुगल ड्राइभको कुनै फाइललाई नै सेयर गर्नु छ भने यो सबै अप्सन यहाँ दिएको हुन्छ। जस्तो एडमा क्लिक गर्ने बित्तिकै यहाँ अप्सन्सहरू आउँछ। गुगल ड्राइभको लिङ्क दिन चाहनुहुन्छ भने गुगल ड्राइभको लिङ्क दिन सक्नुहुन्छ, या अरू कुनै वेबसाइटको या कुनै भिडियो फाइलको लिङ्क यहाँबाट दिन सकिन्छ, या हजुरलाई कुनै फाइल नै अपलोड गर्नु छ, फाइल नै विद्यार्थीलाई पोस्ट गर्नु छ भने आफ्नो कम्प्युटरको फाइललाई पनि हामी यहाँ लोड गर्न सक्छौँ। त्यस पछाडि युट्युबको लिङ्कलाई पनि पोस्ट गर्न सकिन्छ यो गुगल क्लासमा। जस्तो एजुकेसनको लागि त धेरै भिडियोहरू छ, अब हजुरलाई कुनै भिडियो विद्यार्थीमा सेयर गर्नु पर्यो भने यहीँबाट हामी सेयर गर्न सक्छौँ गुगल क्लासरुम युट्युबको भिडियो। र यहाँ चाहिँ सिलेक्ट गरेपछि यो पोस्टको अप्सन हुन्छ, पोस्टमा क्लिक गरिदिनुहोस्। हजुरले लोड गरेको फाइल या युट्युबको लिङ्क या गुगल ड्राइभको फाइल या हजुरले टाइप गरेको नोटिस सबै चाहिँ पोस्ट हुन्छ र जति विद्यार्थी यो क्लासरुममा जोइन भएको हुन्छ सबैले हेर्न पाउँछ त्यो पोस्ट चाहिँ। र कुनै फाइल हालिदिनु भएको छ भने त्यो फाइललाई स्टुडेन्टले डाउनलोड पनि गर्न सक्छ। यो चाहिँ हाम्रो स्ट्रिम भन्ने ट्याबमा यति अप्सन्सहरू हुन्छ। त्यस पछाडि यो चाहिँ क्लास वर्क हैन, नेक्स्ट ट्याब हामीले स्ट्रिमको बारेमा हेर्यौं। अर्को ट्याब हुन्छ क्लास वर्क र यो क्लास वर्कमा चाहिँ यो क्रिएटको अप्सन यहाँ हुन्छ, यहाँ क्लिक हियर भनेको छ र यहाँ क्लिक गर्नुभयो भने यहाँ यति अप्सन्सहरू आउँछ, असाइनमेन्ट, क्विज असाइनमेन्ट, क्वेसन, मटेरियल अनि रियुज पोस्ट। यो सबै चाहिँ हामी विद्यार्थीलाई प्रोभाइड गर्न सक्छौं गुगल क्लासरुममा। असाइनमेन्टमा हामीले क्लिक गर्यो भने विद्यार्थीलाई के असाइनमेन्ट दिने हामी टाइप गरेर दिन सक्छौं, या हैन असाइनमेन्ट हजुरको कुनै वर्ड फाइलमा छ भने त्यो वर्ड फाइललाई नै यहाँ अपलोड गर्न मिल्छ हैन। या क्विज असाइनमेन्ट हजुरले क्विजको पनि जस्तो हामीले क्विज गर्यौं, पावर पोइन्टमा पनि क्विज हामी गर्यौं हैन, त्यो क्विजलाई चाहिँ डाइरेक्टली या गुगल फर्म हामी गर्दाखेरि गुगल फर्ममा पनि हामी क्विज बनायौं हैन, त्यो क्विजलाई हामी विद्यार्थीलाई पनि गुगल क्लासरुममा सेन्ड गर्न मिल्छ। त्यस पछाडि केही क्वेशन्सहरू सेन्ड गर्न विद्यार्थीलाई दिनु पर्यो भने यो क्वेशनबाट हामी दिन सक्छौं। क्वेशनमा क्लिक गर्नुभयो भने त्यहाँ क्वेशन टाइप गर्ने पनि अप्सन आउँछ, या त्यो क्वेशन हजुरले कुनै वर्ड फाइलमा टाइप गर्नु भएको छ भने त्यो वर्ड फाइललाई नै अपलोड चाहिँ गर्न सक्नुहुन्छ। त्यस पछाडिको अप्सन हुन्छ मटेरियल्सको। यो मटेरियल्स भन्नाले हजुरसँग कुनै नोट्सहरू छ, जस्तो म कम्प्युटर पढाउँछु भने कम्प्युटरको मसँग थुप्रो नोट्स छ, अब कुनै नोट्स चाहिँ विद्यार्थीलाई दिन मन लाग्यो भने यो मटेरियल्समा क्लिक गरेर त्यो नोट्सलाई हामी अपलोड गरिदिन्छौँ, आफ्नो कम्प्युटरको नोट्सलाई, कम्प्युटरमा भएको नोट्सलाई या कुनै फाइलहरू छ भने हामी लोड गरिदिन्छौँ र विद्यार्थीले त्यहाँबाट डाउनलोड गरेर पढ्छन्। त्यस पछाडि छ रियुज पोस्ट। यो रियुज पोस्ट भन्नाले हजुरले कुनै चाहिँ केही दिन अगाडि यदि कुनै पोस्ट गर्नुभएको छ हैन, त्यो पोस्टलाई हैन म फेरि चाहिँ पोस्ट गर्न चाहे भने रियुज पोस्टबाट चाहिँ पुरानो पोस्टलाई पनि हामी फेरि पोस्ट गर्न सक्छौं। यो सबै अप्सन चाहिँ हामी कहाँ भेट्छौं त, यो क्लास वर्कमा चाहिँ हैन। त्यस पछाडि अर्को दुईटा अप्सन यहाँ हुन्छ गुगल क्यालेन्डरको हैन, यहाँ गुगल क्यालेन्डर र अर्को एउटा अप्सन हुन्छ क्लास ड्राइभ फोल्डर हैन। हजुरले यदि कुनै क्लास क्रिएट गर्नुभयो भने हजुरको लागि एउटा गुगल ड्राइभमा क्लासको लागि फोल्डर बनाइदिन्छ। यो गुगल क्लासरुम लिङ्क हुन्छ गुगल ड्राइभसँग हैन। हजुरले कुनै असाइनमेन्ट दिनुभयो या कुनै क्वेशन दिनुभयो भने त्यो चाहिँ क्लासरुममा देखाउनलाई क्लासरुममा देखाउँछ, तर एक्चुअली सेभ भएको कहाँ हुन्छ त, गुगल ड्राइभमा हैन। कुनै असाइनमेन्ट, कुनै क्वेशन, कुनै नोट्सहरू सबै चाहिँ अपलोड हामी गर्छौं यहाँ चाहिँ, तर अपलोड गरेपछि त्यो एक्चुअली ड्राइभमा गएर सेभ भएको हुन्छ र त्यो फाइललाई हामी ड्राइभबाट पनि निकाल्न सक्छौं र विद्यार्थी त यहाँ क्लासरुमबाट त हेर्न सक्छ, डाउनलोड पनि गर्न सक्छ र यो पर्मानेन्टली भनेको ड्राइभमा गएर बस। त्यस पछाडि अर्को एउटा अप्सन छ गुगल क्यालेन्डरको हैन। गुगल क्यालेन्डरमा चाहिँ यो गुगल क्यालेन्डर युज गरेर हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भने अनलाइन क्लास, जस्तो हामी जुम प्रयोग गरेर अनलाइन क्लास गर्छौं विद्यार्थीको लागि हैन,
त्यो सबै चाहिँ हामी यहाँबाट पनि गर्न सक्छौँ। गुगल क्यालेन्डरमा क्लिक गर्नुभयो भने गुगल क्यालेन्डरमा प्रत्येक डेटको डेट मात्रै होइन, त्यहाँ चाहिँ एउटा टेबल जस्तो बनाएर दिन्छ र त्यो टेबलमा हरेक घन्टा जस्तो 1 o'clock, 2 o'clock, 3 o'clock या 4 o'clock या कुन डेट त्यो सबै दिएको हुन्छ र हजुरले त्यहाँ चाहिँ ठ्याक्कै त्यो टाइममा त्यो डेटमा कुन एक्टिभिटी गर्नुहुन्छ या कति बजे क्लास लिनुहुन्छ, भोलिको कति बजे क्लास छ, कुन क्लास हुन्छ, सबै नोटिस गर्न सक्नुहुन्छ यो गुगल क्यालेन्डर युज गरेर, हैन। अब यो चाहिँ क्रिएट असाइनमेन्टको लागि चाहिँ यहाँ चाहिँ कुनै पनि असाइनमेन्ट हजुरले लोड गर्नुभयो भने त्यो असाइनमेन्टको लागि कति पोइन्ट्स राख्नुहुन्छ, यहाँ राइट साइडमा अप्सन्स आउँछ। प्रविधि साटासाट भने यो हाम्रो क्लास नेम हो। यो चाहिँ अप्सन छ यहाँ अल स्टुडेन्ट्सको, हैन। यहाँ चाहिँ कुनै एउटा स्टुडेन्टलाई पनि सेन्ड गर्न मिल्छ असाइनमेन्ट र अल स्टुडेन्टलाई पनि असाइनमेन्ट सेन्ड गर्न मिल्छ। यहाँ चाहिँ के सिलेक्ट छ, अल स्टुडेन्ट भन्नाले यो असाइनमेन्ट प्रत्येक विद्यार्थीलाई जान्छ र यहाँ चाहिँ पोइन्ट्स 100 छ। यो 100 लाई चाहिँ हामी घटाउन पनि सक्छौं र बढाउन पनि सक्छौं। अब यो असाइनमेन्ट कति पोइन्ट्सको हो त त्यो यहाँ हामी दिन सक्छौं। त्यसपछि छ ड्यू डेट। अब यो असाइनमेन्टको ड्यू डेट कहिलेसम्म, 5 दिनको, 10 दिनको, त्यो डेट पनि यहाँ दिन मिल्छ, हैन। अहिले चाहिँ नो ड्यू डेट छ र हजुरले यो नो ड्यू डेटमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ क्यालेन्डर आउँछ र त्यो क्यालेन्डरमा कहिलेसम्मको डेट दिनुहुन्छ त्यो डेट पनि यहाँ विद्यार्थीले हेर्न पाउँछ, हैन। त्यसपछि टपिक्स भने छ कुन टपिक हो, हैन। त्यसलाई हामी केही यहाँ लेख्न सक्छौं, यहाँ नो टपिक आएको छ, हैन। र लास्टमा रुब्रिक भने छ। रुब्रिकको त डिस्कसै नगरौँ, यसको खासै युज चाहिँ छैन क्लासरुममा। र असाइनमेन्ट दिँदाखेरि फर्स्ट अप्सन, अब यतापट्टि आउनुस्, यता असाइनमेन्टमा क्लिक गर्नुभयो भने फर्स्टमा आउँछ टाइटल। अब असाइनमेन्टको टाइटल के हो हजुरले यहाँ चाहिँ टाइप गर्न सक्नुहुन्छ र त्यो असाइनमेन्टको बारेमा केही इन्स्ट्रक्सन्स छ भने त्यो इन्स्ट्रक्सन्स पनि हामी यहाँबाट दिन सक्छौँ। इन्स्ट्रक्सन्स अप्सनल हुन्छ, अप्सन भन्नाले इन्स्ट्रक्सन नदिँदा पनि हुन्छ। त्यसको मुनि हेर्नुभयो भने एड र क्रिएटको अप्सन छ। अब असाइनमेन्टमा चाहिँ हजुरसँग कुनै फाइल छ भने त्यो फाइललाई नै हामी यहाँ एड गरिदिन्छौँ या अपलोड गरिदिन्छौँ। यदि छैन भने हामी क्रिएट पनि गर्न सक्छौँ। अब क्रिएटमा क्लिक गर्नुभयो भने गुगलको डक्स, गुगलको स्लाइड्स, गुगलको सिट्स, गुगलको ड्रइङ्स एप्स र गुगलको फर्म्स, यो सबै चाहिँ यही अप्सन आउँछ र यहीँबाट चाहिँ हामी यो एप्सलाई चाहिँ ओपन गर्न सक्छौँ। र त्यो एप्समा हजुरले केही टाइप गर्नुभयो भने त्यो चाहिँ विद्यार्थीको लागि असाइनमेन्ट भएर जान्छ, हैन। यसरी चाहिँ असाइनमेन्ट हामी दिन सक्छौँ र यता पोइन्ट्स हामी दिन्छौँ, ड्यू डेट दिन्छौँ त्यो असाइनमेन्टको, र त्यो ड्यू डेटसम्म विद्यार्थीले सबमिट गरेन भने त्यो चाहिँ मिसिङ भनेर मेसेज आउँछ। विद्यार्थीले नबुझाएको खण्डमा, बुझायो भने त्यो उसले बुझाएको असाइनमेन्ट डिस्प्ले गर्छ, बुझाएन भने मिसिङ भने मेसेज आउँछ। ओके, अब यहाँ चाहिँ असाइनमेन्ट जस्तो होमवर्क विद्यार्थी हामीले कुनै एड गर्यौँ भने या कुनै असाइनमेन्ट हामीले दियौँ भने त्यस पछाडि विद्यार्थीले पनि के गर्छ त त्यसको एन्सर चाहिँ सबमिट गर्छ र सबमिट गर्यो भने हामी त्यसको असाइनमेन्टलाई हेर्न पनि सक्छौँ। नेक्स्टमा अब होमवर्क हामीले जुन असाइनमेन्ट दियौँ त्यो असाइनमेन्ट कतिजनाले बुझायो त्यो चाहिँ यहाँ डिस्प्ले गर्छ। अहिले चाहिँ सृजना कण्डेल भन्ने छ, यसलाई पनि असाइन भएको छ असाइनमेन्ट। इडुटेक खेम भन्ने छ, यसलाई पनि असाइन भएको छ। यसलाई पनि सबैलाई असाइन भएको छ, तर अहिले चाहिँ सबमिट कोही गरेको छैन। सबमिट गर्यो भने यहाँ उसको फाइल नै डिस्प्ले गर्छ। ओके, त्यस पछाडि एउटा अप्सन यहाँ हुन्छ पिपल्सको। हामी स्ट्रिम पनि हेर्यौँ, क्लासरुममा असाइनमेन्ट कसरी दिने, त्यसको पोइन्ट्स कसरी दिने, ड्यू डेट कसरी सेट गर्ने, त्यो चाहिँ हामीले त्यहाँ हेर्यौँ। र अबको चाहिँ न्यू ट्याब भनेको पिपलको लागि, हैन। पिपल ट्याबमा चाहिँ क्लिक गर्नुभयो भने त्यहाँ दुईटा अप्सन आउँछ, एउटा चाहिँ टिचर्सको लागि र अर्को चाहिँ स्टुडेन्ट्सको लागि। र यसमा कतिजना स्टुडेन्ट चाहिँ एड भएको छ
त्यो सबै स्टुडेन्टको नेम लिस्ट नै यहाँ डिस्प्ले गरिदिन्छ। स्टुडेन्ट्सको यसको तल चाहिँ सबैको नाम चाहिँ डिस्प्ले गरिदिन्छ। र यसको माथि टिचर्समा हेर्नुहोस्, एकजना टिचर एड भएको छ यसमा, तर अरू पनि टिचरलाई हामी इन्भाइट गरेर एड गर्न सक्छौँ हैन। मेन टिचर भनेको जुन सरले क्लास क्रिएट गर्नुभयो उहाँ चाहिँ मेन टिचर हो, र उहाँले चाहिँ को टिचर पनि राख्न सक्नुहुन्छ। जति पनि को टिचर राख्न मिल्छ, र होस्ट भनेको मेन टिचर नै हो, र होस्ट पनि को टिचरलाई पनि होस्ट बनाउन सकिन्छ यो क्लास वर्कमा। यो हजुरलाई म प्र्याक्टिकल गरेर देखाउने छु। अब यहाँ चाहिँ इन्भाइट द टिचर्स हैन, अरू टिचरलाई इन्भाइट गर्नु पर्यो भने यहाँ प्लस भन्ने सिम्बल हुन्छ, यहाँ क्लिक गर्नुभयो भने उहाँको इमेल आइडी, जीमेल आइडी चाहिँ युज गरेर उहाँलाई हामी इन्भाइट गर्न सक्छौँ हैन। त्यसरी नै यहाँ स्टुडेन्टलाई इन्भाइट गर्नु पर्यो भने यो प्लसमा क्लिक गरेर त्यसको इमेल आइडी हालेर विद्यार्थीलाई पनि हामी यहाँबाट इन्भाइट गर्न सक्छौँ यो क्लासको लागि। के नेक्स्टमा यो ग्रेड्सको अब आयो हैन। ग्रेड्स भने एउटा माथि ट्याब नै हुन्छ, र ग्रेड्समा क्लिक गर्नुभयो भने यहाँ विद्यार्थी कुन विद्यार्थीले असाइनमेन्ट सबमिट गर्यो, कुन विद्यार्थीले सबमिट गरेन, यदि सबमिट गर्यो भने त्यसलाई हामी कति पोइन्ट दिन्छौँ त्यो ग्रेड्समा गएर पोइन्ट पनि दिन मिल्छ। जस्तो असाइनमेन्ट 100 मार्क्सको छ भने अब 100 मा हामी कति दिन्छौँ त, 20, 30, 50, 60, 80 हामी त्यहाँ दिएर रिटर्न गरिदियौँ भने विद्यार्थीले कति मार्क्स पायो, कति पोइन्ट्स पायो उसले हेर्न पनि पाउँछ हैन। नेक्स्ट त्यसरी नै आर्काइभ द क्लास रेडी टु डिलिट हुनाले क्लासलाई जसरी हामी क्लास क्रिएट गर्यौं त्यसरी नै यो क्लासलाई डिलिट पनि गर्न मिल्छ, एडिट पनि गर्न मिल्छ, कपी पनि गर्न मिल्छ, मुभ पनि गर्न मिल्छ हैन। अब क्लास क्रिएट हामी गर्यौं, अब क्लास चाहिएन भने त्यसलाई डिलिट गर्नु पर्यो भने त्यसलाई हामी डिलिट पनि गर्न सक्छौं, या त्यसलाई आर्काइभमा पनि हामी राख्न सक्छौं। पुरानो क्लास भयो भने त्यसलाई आर्काइभमा हामी राखिदिन्छौं, फेरि नयाँ क्लास क्रिएट गर्छौं। फेरि त्यो पुरानो भयो भने त्यसलाई हामी आर्काइभमा राखिदिन्छौं, या हामीलाई आवश्यक नै छैन भने त्यसलाई हामी रिमुभ पनि गर्न सक्छौं गुगल क्लासबाट। ओके, यो आर्काइभको अप्सन्स हैन, यहाँ 3 वटा डट डट हुन्छ र 3 वटा डटमा क्लिक गर्नुभयो भने यो मुभ, एडिट, कपी र आर्काइभको अप्सन आउँछ हैन। यहाँबाट हामी आर्काइभमा लान सक्छौं कुनै क्लासलाई, र आर्काइभमा हामीले क्लिक गर्यौं भने यो अर्को चाहिँ नयाँ आर्काइभ एससी कम्प्युटर साइन्स यहाँ एउटा नयाँ विन्डोज खुल्छ, र यो आर्काइभमा क्लिक गरिदिनु भयो भने यो चाहिँ आर्काइभमा गएर बस्छ यो क्लास। के डिलिटिङ अ गुगल क्लासरुम हैन, यहाँ क्लिक गरेर नेक्स्ट क्लासेस, त्यसपछि आर्काइभ क्लास, र आर्काइभ क्लासमा हामी गयौं भने त्यहाँबाट क्लासलाई नै हामी डिलिट गर्न सक्छौं। 3 वटा डटमा हामी क्लिक गर्यौं भने यहाँ डिलिटको अप्सन आउँछ। पहिला क्लासलाई हामी आर्काइभमा लग्यौं हैन, आर्काइभको क्लासलाई फेरि रिस्टोर गर्न मिल्छ, यसलाई मुभ गर्न मिल्छ, यसलाई पर्मानेन्टली यो क्लासलाई डिलिट पनि गर्न मिल्छ हैन। क्रिएट पनि गर्न मिल्यो क्लास हैन, त्यसलाई डिलिट पनि गर्न मिल्यो, आर्काइभमा पनि लान मिल्यो, मुभ पनि गर्न मिल्यो, सबै अप्सनहरु चाहिँ यहाँ हुन्छ। अब यो टिचरको सेक्सन पछाडी यो स्टुडेन्टको सेक्सन हैन, लन्च योर ब्राउजर, स्टुडेन्टले पनि अब जोइन गर्नु पर्यो भने त फेरि ब्राउजरबाटै जानु पर्यो हैन। विद्यार्थीले त्यही गुगल क्लासरुम खोल्छ पहिला, र त्यसको लागि classroom.google.com टाइप गर्छ हैन। टाइप गरेपछि उसको पनि जीमेल आइडी चाहियो, जीमेल आइडी छ भने विद्यार्थीले लगइन क्लास चाहिँ जोइन गर्न पायो, छैन भने पाएन हैन। र यहाँ चाहिँ इमेल आइडी हाल्छ, नेक्स्टमा क्लिक गर्छ, नेक्स्टमा क्लिक गरेपछि अब यो क्लासरुम चाहिँ ओपन हुन्छ, र क्लासरुम ओपन भएपछि यहाँ फेरि विद्यार्थीले पनि प्लसमै जानुपर्ने हुन्छ, र प्लसमा क्लिक गर्यो भने दुईटा अप्सन, जोइन क्लास र क्रिएट क्लासको। टिचरले चाहिँ हामी चाहिँ क्रिएट गर्यौं क्लास, अब स्टुडेन्टले के गर्छ त जोइन क्लासमा क्लिक गर्छ हैन। जोइन क्लासमा क्लिक गर्छ, र जोइन क्लासमा क्लिक गरेपछि कोड माग्छ, क्लासको कोड हामी अघि नै
विद्यार्थीलाई दिइसकेको हुन्छौँ क्लासको कोड, र त्यो क्लासको कोड चाहिँ यहाँ इनपुट गर्छ र इनपुट गरेपछि जोइनमा क्लिक गर्छ र जोइनमा क्लिक गर्ने बित्तिकै विद्यार्थीले त्यो क्लासमा जोइन हुन्छ हैन। जोइन भएपछि जोइन हुने बित्तिकै यहाँ तीनवटा अप्सन्स स्ट्रिम, क्लास वर्क र पिपल। एउटा कुन अप्सन चाहिँ आएन स्टुडेन्टको लागि? ग्रेड्स भन्ने अप्सन आएन। जसले हामी क्लास क्रिएट गर्यौँ भने ग्रेड्सको अप्सन आउँछ, तर स्टुडेन्टले जोइन गरेको छ भने एउटा ग्रेड्सको अप्सन चाहिँ आउँदैन। तीनवटा मात्रै आउँछ, स्ट्रिम, क्लास वर्क र पिपलको चाहिँ हैन। यो स्टुडेन्ट सेक्सनमा विद्यार्थीलाई कुनै असाइनमेन्ट, कुनै क्वेसन हामीले दिएको छौँ भने यहाँ चाहिँ स्ट्रिममा डिस्प्ले गर्छ। यहाँ चाहिँ र असाइनमेन्टलाई डबल क्लिक गरेर ओपन पनि गर्न सक्छ। ओपन गरेर त्यसलाई यदि कुनै फाइल छ भने त्यसलाई डाउनलोड पनि गर्न मिल्यो हैन, या ओपन गरेर रिड पनि गर्न मिल्यो हैन। होमवर्क यदि असाइनमेन्ट हामीले केही दिएको छौँ भने स्टुडेन्टले त्यो असाइनमेन्टलाई त अब सबमिट गर्नु पर्यो हैन। सबमिट गर्नको लागि योर वर्क भने हुन्छ स्टुडेन्टको, र एड अर क्रिएट हैन। यहाँ युजरले विद्यार्थीले क्लिक गर्छ र क्लिक गरेपछि यदि कुनै फाइल विद्यार्थीले बनाएको छ भने त्यो फाइलमा क्लिक गरेर त्यो फाइललाई अपलोड गरिदिन्छ, या होइन भने डाइरेक्टली गुगल डक्स खोलेर टाइप पनि गर्न सक्छ विद्यार्थीले हैन। या कुनै स्लाइड्सको या कुनै सिट्सको कस्तो टाइपको होमवर्क हो या असाइनमेन्ट हो त्यही अनुसार, या डक्स युज गरेर हुन्छ कि स्लाइड युज गरेर, सिट या ड्रइङ के युज गरेर हुन्छ, विद्यार्थीले डाइरेक्टली लेख्न पनि सक्छ, या लेखेको कुनै फाइल छ भने त्यो फाइललाई पनि अपलोड गर्न सक्छ। क्रिएट अ फाइल टु सबमिट। अब गुगल डक्स क्लिक गरेर केही टाइप गर्छ विद्यार्थीले त्यो असाइनमेन्टको लागि, र टाइप गरेर नेक्स्ट अप्सन हुन्छ टर्न इनको। राइट योर एन्सर एन्ड क्लिक टर्न इन ह्यान्ड इन फ्रम मोबाइल हैन। यहाँ विद्यार्थीले असाइनमेन्टको यहाँ एन्सर लेख्छ र लेखेपछि यो टर्न इन भने हुन्छ टपमा, टर्न इनमा क्लिक गरिदियो भने त्यो असाइनमेन्ट चाहिँ सबमिट हुन्छ हैन। कुनै कुनैमा चाहिँ ह्यान्ड इन पनि आउँछ। टर्न इन र ह्यान्ड इन भनेको एउटै हो। हजुरको मोबाइलहरूमा प्रायः जसो ह्यान्ड इन आउँछ, र ह्यान्ड इनमा पनि क्लिक गर्नुभयो भने त्यो चाहिँ असाइनमेन्ट सबमिट हुन्छ हैन। यसरी चाहिँ टर्न इन गर्ने बित्तिकै यो योर वर्क भने आउँछ, छवि पोखरेल प्लिज, अनि यो यहाँ अप्सन हेर्नु त अनसबमिट। अघि सबमिट भयो र अब यो चाहिँ अनसबमिट। विद्यार्थीले चाह्यो भने यसलाई अनसबमिट पनि गर्न पाउँछ हैन। यो अप्सन चाहिँ यहाँ हुन्छ हैन। सबमिट बटन चेन्ज टु अनसबमिट, र आफ्नो ग्रेड हेर्न पाउँछ विद्यार्थीले हैन। माथि 49/50, 50 मा उसले 49 विद्यार्थीले ग्रेड पायो, उसले हेर्न पाउँछ आफ्नो ग्रेड चाहिँ। ओके, थ्याङ्क यू। अब यसमा हजुरहरूको केही क्वेसन छ भने राख्न सक्नुहुन्छ। म एकछिन यसलाई स्टप गरेँ सेयरिङलाई। केही क्वेसन छ भने राख्न सक्नुहुन्छ, केही डाउट छ भने। छैन भने म प्र्याक्टिकल सेसनतिर चाहिँ जान चाहेँ। प्र्याक्टिकली नै हेरौँ न सर। प्र्याक्टिकल गरौँ सर। हुन्छ सर म्याम, मैले एउटा आजको यो प्रेजेन्टेसनको फाइल मैले च्याटमा हालिदिएको छु, सर म्यामहरु डाउनलोड गर्नु होला यो फाइललाई। पाउनु हो त चाहिँ पाउनु। मैले हालिदिएको छु च्याटमा। हस्, धन्यवाद सर। त्यतिकै चेक गर्न तपाईँ दुख्छ भन्छ के भन्छ फेरि मैले त
सर आज 46 डे हो तर 48 डे भन्ने आएको छ सर। त्यो यदि 46 हो सर भने यसलाई 46 नै सच्याइदिनु होला, पछि फेरि कुन दिनको हो ले कन्फ्युजन हुन्छ। अहिले नै त्यसलाई रिनेम गरिदिनुस्। सर अनि रिनेम गरी ओके, सुरुदेखि नै जाउँ र फर्स्ट स्टेप यसको एड्रेसमा चाहिँ हामीले क्लासरुम CLASS classroom.google.com हामी टाइप गर्छौँ र टाइप गरेर इन्टर गरेपछि उसले युजर आइडी जीमेल आइडी गुगलको माग्छ र हामीले जीमेल आइडी र पासवर्ड दिएपछि हामी लगइन हुन्छौँ पहिला, अनि मात्रै क्लासरुम चाहिँ ओपन हुन्छ हैन। मैले classroom.google.com लेखेर इन्टर गरेँ, यसले चाहिँ युजर नेम र पासवर्ड माग्यो। मेरो युजर नेम यहाँ RK सिंह भन्ने छ, मैले यसमा क्लिक गरिदिएँ। फेरि पासवर्डले माग्यो हैन, पासवर्ड मेरो अलरेडी यहाँ छँदैछ। म फेरि नेक्स्टमा क्लिक गरेँ र लगइन हुने बित्तिकै क्लासरुम चाहिँ ओपन हुन्छ। के क्लासरुम चाहिँ खुलिसक्यो र यहाँ चाहिँ मैले क्रिएट गरेको केही क्लासेसहरू त्यो पहिलादेखि मैले क्रिएट गरेको छु, त्यो सबै क्लासहरू यहाँ छ। र यो चाहिँ एउटा तरिका, क्लासरुममा पस्ने तरिका यो एउटा भयो हैन। र अर्को तरिका भनेको डाइरेक्टली यो जसरी हजुरहरू चाहिँ स्लाइड खोल्नु भयो, यो गुगलको स्लाइड या गुगलको डक, यो 9वटा डटबाट हैन, यहाँ 9वटा डटमा क्लिक गर्नुभयो भने यहाँ पनि क्लासरुम चाहिँ अप्सन हुन्छ र यहाँबाट पनि यसलाई यहाँ हेर्नुस् त क्लासरुम भन्ने अप्सन छ हैन, यसलाई क्लिक गर्नुभयो भने यहाँबाट पनि क्लासरुमलाई ओपन गरिदिन्छ। यो गुगलको एप्स नै भएको कारणले 9वटा डटमा गुगलको जति पनि एप्सहरू छ त्यो सबै चाहिँ यो 9वटा डटमा क्लिक गर्नुभयो भने यहाँ सबै डिस्प्ले गर्छ। यो सबै गुगलको एप हो। एकाउन्ट, सर्च, माई बिजनेस, म्याप्स, प्ले, न्युज, जीमेल यहाँबाट चाहिँ ओपन गर्न सक्नुहुन्छ। तर गुगलको एप्स युज गर्नुभन्दा अगाडि हामीले लगइन गर्नै पर्छ। लगइन गरेपछि मात्रै हामी त्यसको एप्सलाई ओपन गर्न सक्छौँ हैन। अब यो क्लासरुम ओपन भयो। क्लासरुम ओपन भइसके पछाडि एउटा फर्स्टमा क्लास चाहिँ कसरी क्रिएट गर्नु त? क्लास क्रिएट गर्नको लागि यहाँ प्लस भन्ने सिम्बल हुन्छ र यो प्लसबाट हामी जान्छौँ। एकछिन मेरो कर्सर ओके, यो प्लसमा क्लिक गर्नुभयो भने दुईटा अप्सन आउँछ, एउटा जोइन क्लासको र अर्को चाहिँ क्रिएट क्लासको हैन। हामी सुरुमा के गरौँ, हामी टिचर चाहिँ हामी के गर्छौँ, एउटा क्लास चाहिँ क्रिएट गर्छौँ र क्रिएट भएको क्लासमा स्टुडेन्ट चाहिँ जोइन गर्छ हैन। अब क्रिएट क्लास गर्नु छ भने क्रिएट क्लासमा क्लिक गरिदिनुस्। क्रिएट क्लासमा क्लिक गर्ने बित्तिकै एउटा सानो विन्डोज खुल्यो र यसमा यहाँ चाहिँ हामीले चेक गर्नुपर्छ। I have read and understand the above notice and I am not using classroom at a school with the students हैन। यसलाई चाहिँ पहिला हामीले चेक गरिदिनु पर्छ र चेक गरेपछि यो कन्टिन्यू बटन चाहिँ इनेबल हुन्छ। यो चेक गर्नु भएन भने यो चाहिँ डिजेबल हुन्छ कन्टिन्यू बटन हैन। चेक गर्ने बित्तिकै इनेबल हुन्छ र अब चाहिँ हामी कन्टिन्यूमा क्लिक गरिदिन्छौँ र कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै नयाँ विन्डोज खुल्यो, क्रिएट क्लास र यसको फर्स्ट अप्सन क्लास नेम। अब कुन क्लासको लागि हामी यो क्लासरुम क्रिएट गर्छौँ त? एउटा क्लासको नाम राखौँ, आइसिटी ट्रेनिङ भनेर राखौँ यसको नाम। त्यस पछाडि यसको सेक्सन छैन आइसिटी को, अब सब्जेक्ट पनि छैन, रुम पनि छैन। यो तीनवटा सेक्सन, सब्जेक्ट र रुम भनेको अप्सनल हो, यो नदिँदा पनि फरक परेन। तर क्लास नेम चाहिँ अनिवार्य हामीले दिनै पर्ने हुन्छ र
त्यस पछाडि तल हेर्नुस् यहाँ दुईटा अप्सन हुन्छ, एउटा क्यान्सलको र अर्को चाहिँ क्रिएटको। क्यान्सलमा क्लिक गरिदिनु भयो भने यो क्यान्सल हुन्छ, यो विन्डोज सानो चाहिँ बन्द हुन्छ। र क्रिएटमा क्लिक गर्नुभयो भने आइसिटी ट्रेनिङ भनेर एउटा क्लास नै क्रिएट गरिदिन्छ। अब यसले क्लास चाहिँ एउटा क्रिएट गर्दैछ आइसिटी ट्रेनिङ भने। ओके, यहाँ चाहिँ यसले एउटा क्लास क्रिएट गरिदियो आइसिटी ट्रेनिङ हैन। यो चाहिँ क्लास क्रिएट हुने बित्तिकै फर्स्ट जुन हाम्रो ब्राउजरमा डिस्प्ले गर्छ, हाम्रो अगाडि आउँछ, त्यो चाहिँ स्ट्रिमको विन्डोज हो हैन। अब यहाँ चाहिँ हामी फर्स्टमा के गरौँ भने यो स्ट्रिममा आइसिटी ट्रेनिङ हाम्रो क्लासको नेम, यसको मुनि हेर्नुस् क्लास कोड चाहिँ दिएको हुन्छ RT4PYM5। अब यो एकदमै सानो अक्षरमा छ, यसलाई ठुलो गरेर हेर्न चाहनुहुन्छ भने यो रेक्टेंगल जस्तो यो बीचमा क्लिक गरिदिनुस्। अब यो ठुलो अक्षरमा आउँछ र यहाँबाट यो कोडलाई हामी के गर्छौं, कपी गर्छौं, कन्ट्रोल सी। अब कपी भइसकेपछि यसलाई हामी अब फेसबुकको मेसेन्जरमा या हामी यसकै जुमकै च्याटमा हामी पठाउन सक्छौं हैन। म चाहिँ यसलाई के गरे भने च्याटमै राख्दिए र हजुरहरुले यसमा जोइन हुनु होला। यो क्लासरुममा म च्याटमा हाल्दिए र यो कोडलाई प्रयोग गरेर यो क्लासमा हजुरहरु जोइन गर्न सक्नुहुन्छ। अब मैले च्याटमा हाल्दिए र पहिला चाहिँ classroom.google.com टाइप गरेर क्लासरुम खोल्नुस् र त्यहाँ प्लसमा दुईटा अप्सन छ, क्रिएट क्लास र जोइन क्लासको। हजुरहरुले जोइन क्लासमा क्लिक गर्नुस् र यो कोडलाई चाहिँ त्यहाँ राख्दिनुस्। यो कोड चाहिँ RT4PYM5 युज गरेर यो क्लासमा चाहिँ जोइन गर्नुस्। त कति जना जोइन गर्नुहुन्छ? हामी पिपलमा गएर हेर्न सक्छौं यहाँ कति जना जोइन हुनुभयो यो क्लासमा। अहिले एक जना पनि छैन यो स्टुडेन्टमा। सर म्यामहरु यो गुगल क्लासरुम चाहिँ खोलेर त्यहाँ जोइनको अप्सन हुन्छ, प्लसमा क्लिक गर्नुस्। म फेरि एकचोटी यो स्लाइडकै मार्फत देखाउन चाहे हजुरलाई। के यहाँ चाहिँ स्टुडेन्टको लागि जोइन योर क्लास म एकचोटी यो स्लाइड चाहिँ हजुरलाई देखाउन चाहे। ओके, गुगल क्लासरुम खोल्नु भयो भने यहाँ प्लसको एउटा सिम्बल आउँछ, प्लसमा क्लिक गर्नु भयो भने त्यहाँ क्रिएट र जोइनको जोइन क्लासमा क्लिक गरिदिनुस् र जोइन क्लासमा क्लिक गर्नु भयो भने त्यहाँ चाहिँ कोड माग्छ हैन। र त्यो मैले च्याटमा पठाएको कोडलाई चाहिँ कपी गरेर त्यहाँ हाल्दिनुस् र जोइनमा क्लिक गरिदिनुस्। हजुरहरु जोइन यसमा भइसक्नुहुन्छ एकैछिनमा, टाइम लाग्दैन। अहिलेसम्म कति जना चाहिँ यहाँ जोइन हुनुभयो? 9 स्टुडेन्ट भनेर आयो, यहाँ चाहिँ 9 जना हामी जोइन भइसक्यौं। । 11 जना हामी पुग्यौं। ओके, ठिकै छ, 11 जना हामी पुग्यौं। अब नेक्स्ट पहिला चाहिँ हामी स्ट्रिमबाट जाउँ। यो कोड हजुरले बुझ्नुभयो, यो चाहिँ जोइनको लागि युज हुने कोड हो हैन। स्टुडेन्टलाई हामी यो कोड प्रोवाइड गर्छौं र स्टुडेन्टले यो कोडलाई युज गरेर जोइन गर्छ।
त्यस पछाडिको अप्सन्स यहाँ चाहिँ सेलेक्ट थिम अर अपलोड फोटो। सेलेक्ट थिममा क्लिक गर्नुभयो भने केही नयाँ थिमहरू आउँछ र यो थिम मध्ये हजुरलाई कुनै मन पर्यो भने त्यसलाई सेलेक्ट गर्नुहोस्। जस्तो आइसिटी को हो भने ल्यापटप ट्याब्लेटहरू आउनु पर्यो। सेलेक्ट क्लास थिम। अब यो थिम चेन्ज हुन्छ र हामीले सेलेक्ट गरेको थिम चाहिँ यहाँ सेट हुन्छ। अझै हैन मलाई यो थिम चाहिएन, मलाई चाहिँ आफ्नै फोटो चाहियो भने यो अपलोड फोटो भन्ने अप्सन यहाँ क्लिक गरिदिनुस्। क्लिक गरेपछि आफ्नो कम्प्युटरबाट कुनै एउटा इमेजलाई सेलेक्ट गरेर यहाँ चाहिँ राख्न सक्नुहुन्छ। मैले डेस्कटपमा क्लिक गरेँ र डेस्कटपमा केही इमेज छ भने केही राख्दिउँ। एउटा यही इमेज छ मसँग। The photo you upload is too small. It must be at least pixel wide and pixel tall. यो चाहिँ सानो भयो यो फोटो, थोरै ठुलो चाहिँ सेलेक्ट गरौँ छ भने आइडी लिस्ट। फोटो त यहाँ आएन, कन्टेन्ट्सबाट केही लिउँ। अब यो पनि सानो हुन्छ कि हेरौँ एकचोटि। यो पनि सानो भयो, ठिकै छ। अर्को फोटो छ कि कुनै फोटो एउटा राख्नु। अब यो पनि सानो भयो भने यो पनि लिँदै ओके यो चाहिँ भयो। यसरी चाहिँ या त हामी थिम सेलेक्ट गर्न सक्छौं या कुनै फोटोलाई नै हाम्रो कम्प्युटरको आफ्नै फोटोलाई राख्नु पर्यो भने अपलोड फोटोबाट आफ्नै फोटोलाई पनि सेट गर्न मिल्छ। र त्यसपछि यहाँ चाहिँ एनाउन्स समथिङ टु योर क्लास। हामीले कुनै विद्यार्थीलाई नोटिस दिनु छ या कुनै नोट्सहरू प्रोभाइड गर्नु छ या केही पोस्ट गर्नु छ भने यहाँबाट चाहिँ हामी जान्छौं। म यहाँ क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै अनाउन्स समथिङ टु योर क्लास। हजुरले के चाहिँ शेयर गर्नुहुन्छ, के नोटिस, त्यो चाहिँ यहाँ हामी टाइप गर्छौं। जस्तो यहाँ चाहिँ मैले हेलो टाइप गरेँ र हेलो टाइप गरेपछि अरु पनि अप्सन आउँछ, एड को अप्सन्स। अब हजुरलाई के चाहिँ एड गर्नु छ, यहाँ एडमा क्लिक गर्ने बित्तिकै गुगल ड्राइभको फाइल, कुनै लिंक या हजुरको कम्प्युटरको फाइल या युट्युबको लिंक हैन, यो चारवटा अप्सन हुन्छ। यो चारवटा अप्सन मध्ये कुनै एउटालाई चाहिँ हामी युज गर्न सक्छौं। विद्यार्थीलाई हैन म भिडियो नै विद्यार्थीलाई शेयर गर्न म चाहन्छु भने यो युट्युबको भिडियो डाइरेक्टली यहाँ चाहिँ शेयर गर्न मिल्छ, फाइललाई शेयर गर्न मिल्छ, कुनै लिंकलाई या गुगल ड्राइभमा भएको फाइललाई हामी शेयर गर्न सक्छौं। र यदि कुनै एड गर्नु छैन भने जस्ट हेलो लेखेर पनि यहाँ पोस्ट गर्न सक्नुहुन्छ। र पोस्टको साइडमा हेर्नुस् यहाँ एरो सिम्बल छ र यहाँ क्लिक गर्नुभयो भने केही अरु पनि अप्सन आउँछ। एउटा अप्सन छ पोस्टको, पोस्टमा क्लिक गर्नुभयो भने यो मेसेज डाइरेक्ट पोस्ट हुन्छ। अर्को एउटा अप्सन छ शेड्युलको। शेड्युल भनेको हैन म यो मेसेज आज होइन म भोलि पठाउँछु या पर्सि पठाउँछु भने त्यो शेड्युल पनि गर्न सक्नुहुन्छ। जस्तो यो मेसेज सेन्ड भोलि हजुरलाई कतै जानु पर्ने छ या पर्सि कतै जानु पर्ने छ, तर पर्सि चाहिँ एउटा नोटिस विद्यार्थीलाई पठाउनु छ भने हजुरले यो मेसेजलाई शेड्युल गर्न सक्नुहुन्छ हैन। शेड्युलमा चाहिँ पर्सिको डेट राख्नु भयो भने यो पोस्ट चाहिँ अटोमेटिक पर्सि नै पोस्ट हुन्छ, हामीले पोस्ट गर्नु पर्दैन हैन। यो अप्सन चाहिँ शेड्युलको। र अर्को अप्सन हुन्छ सेभ ड्राफ्टको हैन। यसलाई यो पोस्टलाई सेभ गरेर पनि राख्न सक्नुहुन्छ। मलाई अहिले पोस्ट गर्नु छैन, म भोलि पर्सि कुनै दिन पोस्ट गर्नुला भनेर सेभ गर्दिनुस् र सेभ ड्राफ्टलाई पछि निकाल्न पनि मिल्छ र पछि पनि सेन्ड गर्न मिल्छ। अहिले यो तीनवटा अप्सन पोस्टमा हुन्छ। सर
आरके सर हजुर म्याम। त्यो मेरोमा त्यो पोस्ट भएदेखि त्यो अर्को त्यो अप्सन आउँदैन त सर? त्यो पोस्ट मात्रै छ, त्यो अर्को ड्रप डाउन छैन? ए हजुरको किन छैन भने म चाहिँ यो क्लासको अनर चाहिँ या म चाहिँ होस्ट हो, त्यस कारण मेरोमा तिनटै अप्सन आयो। तर हजुर त स्टुडेन्ट हो, जोइन हुनुभएको, त्यस कारण हजुरमा चाहिँ आएन अप्सन। ए हस् सर, हस् हस्। हजुरले क्लास क्रिएट गर्नुभयो भने हजुरकोमा पनि अप्सन आउँछ। ए हस् सर, हस्, हुन्छ। हुन्छ म्याम। के भन्नाले यसरी पोस्टको 3वटा अप्सन मध्ये कुनै एउटालाई हामी युज गर्न सक्छौँ। यो पोस्टको भयो। त्यस पछाडि यहाँ चाहिँ अल स्टुडेन्टको अप्सन छ र यो मध्ये अल भनेको सबै जतिजना हामी जोइन हुन्छौँ यो क्लासरुममा त्यति सबैलाई मेसेज जान्छ, यो पोस्ट जान्छ। तर होइन, मलाई चाहिँ केही पार्टिकुलर कुनै एउटा ग्रुपलाई मात्रै पठाउनु छ, 10 जनालाई मात्रै पठाउनु छ, 5 जनालाई मात्रै पठाउनु छ यो पोस्ट भने पनि पाउनुहुन्छ। होइन, अल स्टुडेन्टलाई यहाँ चाहिँ क्लिक गरिदिनुहोस्। अब सबै के भयो त अनचेक्ड भयो। अब यसमा चाहिँ म चाहिँ अन्जु धामी फर्स्ट उहाँलाई पठाउँछु, होइन, बालकृष्ण सरलाई पठाउँछु, भोजराज सरलाई पठाउँछु, भोजराज नेपाने सरलाई पठाउँछु, त्यसलाई चेक गरिदिनुहोस्। अब यो पोस्ट चाहिँ 5 जनामा मात्रै जान्छ। अब यहाँ हेर्नुहोस् 4 स्टुडेन्ट्स, 4 जना स्टुडेन्टलाई मात्रै गयो। नाले पार्टिकुलर कुनै एउटा स्टुडेन्ट, 2टा स्टुडेन्ट, 3टा जति पनिलाई हामी सेन्ड गर्न सक्छौँ यो पोस्टलाई। सबैलाई सेन्ड गर्नुपर्छ भने छैन। सर हजुर हजुर आरके सर। हजुर सर। हजुर यहाँ सर मैले पार्टिसिपेट जोइन गरेको होइन क्लासमा, म पनि 11 नम्बरमा थिएँ। सर हाम्रोमा यो सेलेक्ट थिम अपलोड फोटो भन्ने आउँदैन त? अघि मैले त्यही हजुरलाई भने, हजुरहरू चाहिँ स्टुडेन्ट भएर जोइन हुनुभएको हो, होइन, त्यस कारण हजुरमा चाहिँ अप्सन हुँदैन यो सेट गर्ने। जब हजुरले कुनै क्लास क्रिएट गर्नुहुन्छ त्यति बेला मात्रै यो अप्सनहरू आउँछ। अहिले चाहिँ त्यसो भए हामी स्टुडेन्ट भएर हेरि मात्रै रहने भयो है त्यहाँनिर? हजुर हजुर हो। यो सेलेक्ट थिमहरू सेटिङहरू गर्न पाउनुहुन्न चाहिँ, होस्टले मात्रै गर्न पाउँछ। ए हुन्छ सर, हुन्छ। अब हजुर भयो भने एउटा क्लास नै क्रिएट गर्नुहोस्। क्लास क्रिएट गर्न कति टाइम लाग्छ, प्रोसेस त्यही हो, होइन। अनि त्यहाँ हेर्नुहोस् यो सबै अप्सन। म यसो गर्छु, सरहरू जसरी जोइन हुनुभयो त्यसरी नै एउटा क्लास सबैजना एउटा क्लास क्रिएट गरौँ र क्लास क्रिएट गर्नुभयो भने हजुरहरू पनि यहाँ हामीलाई कोड दिनुहोस्, हामी त्यो च्याटमा पठाइदिनुहोस्, हामी पनि त्यो क्लासमा जोइन हुन्छौँ र जोइन भएपछि हजुरले पनि त्यो फङ्सनहरूलाई हेर्न सक्नुहुन्छ। मसँगै एउटा क्लास हजुरहरू पनि क्रिएट गर्नुहोस्। म थोरै 2-4 मिनट होल्ड गर्छु त्यो हजुरहरू क्लास क्रिएट नगरुन्जेलसम्म। सर मैले के अरे क्रिएट गरेर अनि पासवर्ड त्यहाँनिर च्याटमा लगाएको छु कि सर, म स्क्रिन सेयर गरौँ यहाँभन्दा अगाडि कसरी बढ्ने भनेर? ए हुन्छ हुन्छ म्याम, हुन्छ। म स्टप गरेँ स्क्रिन सेयरिङ। हुन्छ म्याम। सर मैले यति गरेको छु सर, अनि यो मैले च्याटमा लगाएको छु यो क्लास कोड। ए हुन्छ म्याम, म पनि जोइन भएँ त्यसो भए। अब यहाँभन्दा फर्दर चाहिँ के गर्ने थाहा भएन सर, ठिकै छ। यसरी नै म सर म्यामहरूलाई रिक्वेस्ट गरेँ हजुर पनि एउटा क्लास क्रिएट गर्नुहोस्, होइन। आरके सर नमस्कार। नमस्कार सर। नमस्कार सर, मेरो पनि त्यहाँनिर एउटा आएको छ है, उत्तम कुमार सुवेदीको। हजुर सर। हजुर सर म्याम सबैजनाले मैले रिक्वेस्ट गरेँ जुन जुन कोड चाहिँ हजुरले यहाँ च्याटमा हेर्नुहुन्छ त्यो अब कतिसम्म हुन्छ हजुर त्यो कोडलाई चाहिँ युज गर्नुहोस्, जोइन हुनुहोस् त्यो क्लासमा। कम्तीमा 5 जना 10 जना भए पनि केही फरक परेन, त्यहाँ चाहिँ स्टुडेन्ट हुनु पर्यो, होइन। किनभने स्टुडेन्ट भएपछि त्यसमा के गर्न सकिन्छ त्यो फङ्सन हामी हेर्न सक्छौँ। हुन्छ म्याम। यसमा केही पोस्टहरू गर्नुहोस् या कुनै फाइल अपलोड गरिदिनुहोस्। सर कहाँ गएर भ्यू अलमा हो सर? के म्याम? पोस्टहरू गर्ने कहाँबाट पो सर? होइन, यही हजुरले क्लिक गर्नु एनाउन्स समथिङ टु योर क्लास, यहाँ हेर्नुहोस् त तल त्यही टाइप गर्नुहोस् के त्यही टाइप गर्न सक्नुहुन्छ। र केही फाइल चाहिँ सेयर गर्नु पर्यो भने एड भनेछ तल,
त्यो एडबाट फाइललाई पनि सेयर गर्न सक्नुहुन्छ। कुनै युट्युबको भिडियो हजुरलाई मन पर्यो भने त्यसलाई पनि सेयर गर्न सक्नुहुन्छ। अब यहाँ सर्च गर्नुहोस् युट्युबको कुनै नेपाली सङ या नेपाली केही चाहिँ यहाँ सर्च गर्नु युट्युबमा। सर्चमा क्लिक गर्नुभयो, लेखेर सर्चमा क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि यो भिडियोलाई सर्च गर्छ। सर्च गर्दैछ। हुन्छ म्याम। अब एड भयो होइन भिडियो? हजुर भयो सर। सर यो कोड कहाँ क्लास कोड भनेको ठाउँमा हाल्ने हैन? हजुर हजुर, क्लास कोड भएको ठाउँमा कपी गरेर पेस्ट गरिदिनुहोस्। अनि लिन मान्दैन त सर? ठिकै छ म्याम, सेयर गर्नुहोस् त स्क्रिन, सेयर गर्नुहोस्। एकछिन हुन्छ, अब सेयर गर्नुहोस् त। हुन्छ सर। हजुर त्यही हो क्लास कोड चाहिँ। टाइप गर्नुहोस् या कपी गरेर पेस्ट गरिदिनुहोस् हुन्छ। हैन त्यही अघिकै हो नि सर नम्बर त। हजुर हजुर, RT4PY होइन त? RT4 एकछिनमा म भनिदिइहालेँ हजुरलाई। कोड भनेको RT4PYM5। त्यही त PYM5 अब यहाँ जोइन होइन सर? हजुर हजुर, जोइनमा क्लिक गरिदिनुहोस् माथि। हो अब जोइन हुन्छ। आयो म्याम आयो। गट इटमा क्लिक गरिदिनुहोस्। हजुर ओके हुन्छ म्याम, हुन्छ। यसरी नै जोइन हामी हुन्छौँ क्लासमा। बरु एउटा क्लास नै क्रिएट गर्नुहोस् होइन। यो त जोइन पनि हुन सिक्नुभयो। अब एउटा आफ्नो कुनै क्लासमा पढाउनुहुन्छ भने त्यो क्लासकै लागि एउटा क्लास पनि क्रिएट गर्नुहोस्। सर मैले चाहिँ जोइन हुने ठाउँ देखिनँ त सर। यो त मेरो क्रिएट भयो। अनि अर्को चाहिँ ब्याक गएर जाने हो सर जोइन हुने ठाउँ? ब्याक हुनुहोस्। ब्याक भयो सर। प्लसको सिम्बल आउँछ। प्लसको सिम्बलै आएन सर मेरो यहाँ। अझै ब्याक जानुहोस्, अझै ब्याक जानुहोस्। सर सर आरके सर अझै ब्याक जानुहोस्। सर हुँदैन त सर, आउँदैन। मैले अघिदेखि हेरिरहेको छु। ओके ठिकै छ, यसो गर्नुहोस्। 9वटा थोप्लामा क्लिक गर्नुहोस् त यहाँ चाहिँ यता 9 डट्समा क्लिक गरेछ। हजुर हजुर म्याम। अब यहाँ क्लास रुम हेर्नुहोस् त तल स्क्रोल गरेर। क्लास हो, क्लिक गर्नुहोस् त। आएछ क्लास रुममा। ओके यहाँ हेर्नुहोस् त प्लस भन्ने सिम्बल आयो माथि। हजुर आन्सर बल्ल अघि मेरो नै नपुगेको। अब यहाँ जोइनमा क्लिक गर्नुहोस्। हुन्छ सर हस्। अब चाहिँ यहाँ अब कहाँ यसमा छ? यहाँ क्लास कोड, यहाँ त्यो कोड चाहिँ राखिदिनुहोस्। अनि जोइन माथि हुन्छ, माथि टप यता कर्नरमा यता। यहाँ सर? होइन होइन, यता राइट कर्नर। यहाँ हजुर। कोड हालेर अनि त्यो जोइनमा क्लिक गरिदिनुहोस्, जोइन हुन्छ। आफूले जोइन हुँदा त तपाईले दिनुभएको नम्बरमा जोइन हुने कि? हजुर हजुर हो। अनि आफूले क्रिएट गर्दाखेरि चाहिँ नम्बर? आरके सर हजुर म्याम। मेरो एउटा यहाँ समस्या आयो, यो के गरौँ? कस्तो समस्या? मेरो त्यो खोलेको कि त्यो क्लासरुम क्रिएट गर्न खोजेको, हाम्रो पवित्र म्याडमको मात्रै त्यो आएर बस्दिन्छ, त्यो मेरै त्यो आउँदैन। के गर्ने सर त्यो? एकचोटि सेयर गर्नुहोस् त। ए हस् सर।
त्यो उ गर्नुस् न सर, त्यो मलाई एलाउड गर्नुस् न, यो क्यान नट भइसक्यो स्टार्ट म्याम, स्क्रिन मैले शेयर। गरेको थिएँ कि मैले अब ए स्टार्ट हस् सर, भयो। ए हस् म्याडम, हस्। ए यहाँ हेर्नुहोस् है सर, यो मेरो नि हजुर हजुर यो म्याडमको आएर बसेको छ होइन सर, त्यो यो हजुर हजुर देखिराख्नु भएको छ नि सर। देखिरहेको छु। अब यो मेरो क्रिएटै हुँदैन के, जस्ट यहाँ मैले यो गरेँ होइन होइन सर। त्यहाँ होइन म्याम, प्लसमा क्लिक गर्नुहोस् त, प्लसमा यहाँ साइडमा प्लस भन्ने छ यसमा सर। हजुर हो त्यसमा। क्रिएट क्लासमा क्लिक गर्नुहोस्। आयो म्याम। ए म त त्यहाँ गर्छु, म्यामको मात्रै आएको, आगे कति गरे फेरि भएन। हुन्छ अब यहाँ चेक पछाडि यहाँ गरिदिनुहोस्। चेक होइन सर। हजुर हजुर अब कन्टिन्यू। अब यहाँ चाहिँ हजुर कुन क्लासमा पढाउनुहुन्छ त्यो क्लासको नाम लेखिदिनुहोस्, कुन सेक्सन, कुन सब्जेक्ट, कतिको रुम नम्बर। ए हस् सर, हुन्छ, हस् हस्, धन्यवाद सर। अरू सर म्यामहरू क्रिएट गर्नुभयो सबैजना एउटा क्लास? मैले गरेँ कि सर। हजुर हजुर गर्न खोजेछु है सर एकचोटि। हुन्छ सर, हुन्छ सर। मैले एउटा क्वेसन राख्न खोजेँ। हुन्छ सर, भन्नुहोस्। जस्तो हजुरसँग जोइन भएको, म स्टुडेन्ट भएर भएको, यो आइसिटी ट्रेनिङ भनेर छ होइन सर? हजुर हजुर। अनि मैले क्रिएट गरेको यो क्लास 10 भनेर होइन सर? हजुर हजुर। अब मैले यो जति पनि हुन्छ, जस्तो मैले जुन खोलेँ अब त्यो खुल्यो नि, यो मेरो यो यसलाई डबल क्लिक गरेपछि यो खुल्यो होइन सर? हजुर खुल्छ। के यो ह्याङ भएर हो कि के भएको? खुल्दैन नि त सर? माथि क्लिक गर्नुहोस् त, 10 मा। हजुर त्यही क्लिक गर्नुहोस्। ए हजुर। मैले यो एउटा यो यसरी अपलोड गरेको छु सर होइन? हजुर हजुर हजुर। मैले एउटा गीत यहाँनिर हालिदिएको छु होइन सर? अब यो मसँग जो जोइन हुन्छ उसले यो देख्छ होइन सर? हजुर हजुर हेर्न पाउनुहुन्छ उहाँले। अब म को जोइन मसँग छ भन्ने कुराहरू हेर्न सक्छु कहाँबाट सर? सर पिपुल्सबाट जान सक्नुहुन्छ। पिपुल्समा क्लिक गर्नुहोस् माथि चाहिँ, हो त्यहाँ क्लिक गर्नुभयो भने कतिजना जोइन हुन्छ यहाँ देखाउँछ। छैन, स्टुडेन्टमा एकजना पनि छैन अहिले। अहिले कोही पनि जोइन भएको छैन मसँग। हजुर हजुर। यहाँ मैले मेरो आफ्नो ऊ हेर्नको लागि चाहिँ मैले स्ट्रिममा जानु पर्यो है सर? हजुर हजुर। पोस्टहरू विद्यार्थीले के पोस्ट गरेको छ, के लोड गरेको छ, हजुरले यहाँबाट स्ट्रिमबाट हेर्न पाउनुहुन्छ। स्ट्रिमबाट यही इन्टरफेसमा हेर्न सकिन्छ सर यही? हजुर हजुर हो। जे पोस्ट गरे पनि यहाँ आएर बस्छ सर, जतिवटा आए पनि? हजुर पोस्ट चाहिँ यहीँ बस्छ। ए यसको इनबक्स नै यही हो भन्दा पनि यही बुझ्दा पनि भयो। हजुर जस्तो फेसबुकमा हामी पोस्ट गर्छौँ, कसैले कमेन्ट गर्यो भने हामी हेर्छौँ, सेम त्यही यहाँ पनि त्यस्तै हुन्छ। यसरी नै लहरै बसेको हुन्छ सर है? हजुर हजुर हो। ए अब मैले सरसँग जोइन हुनु पर्यो भने मैले यता गएर यहाँ गएँ भने अब यहाँबाट म जोइन हुन्छु फेरि सरसँग होइन सर? हजुर हजुर। केही हजुरले केही पोस्ट गर्न चाहनुभयो भने यहाँबाट पोस्ट गर्न सक्नुहुन्छ। मैले यसैमा पनि हालिदिन पनि सक्छु होइन सर? सक्नुहुन्छ सक्नुहुन्छ। यहाँ सर यहाँनिर जस्तो यहाँ कमेन्टहरू मेरो हरेक साथीहरूले गर्नुभएको छ नि। हजुर त्यसको मुनि मेरो आइरहेको छ, त्यसमा मैले उहाँहरूलाई कमेन्ट गर्न सक्छु? हजुर गर्न सक्नुहुन्छ हो। यहाँ लेखेर मैले यहाँबाट यही पोस्टमा चाहिँ क्लिक गरिदियो भने पाउनुहुन्छ होइन सर? हजुर हजुर। हस् सर, हस् सर, हस्। ओके सर। हुन्छ सर, यो अनाउन्स समथिङ टु योर क्लास ठिकै छ। यसलाई फुल स्क्रिन गरी हेर्नु पर्यो। हुन्छ हुन्छ सर। सर मेरो हजुर हजुर सर यो लोड गरेको सर, यहाँ पोस्ट भइरहेछ सधैँ यो। एकछिन हो सरहरु। सर म के चाहिँ भएन सर यसमा? खै मैले यो लोड गरेको एउटा पिपी। हजुर सर। हरि सर हजुर हाम्रो छैन त सर? दीप नारायण सरले गर्नुभएको छ, एकदिन पक्रिनु। कसको छ फेरि? एउटा यो चाहिँ सर एकछिनै मेरो। आरके सर। हजुर। त्यो अनि मेरो त्यो जुन आउनु पर्ने त्यो के नम्बर, कोड नम्बर त्यो कहाँनिर आउँछ सर?
स्ट्रिममा क्लिक गर्नुस्, स्ट्रिमको सुरुमै आउँछ। स्ट्रिममा क्लिक गरेपछि आउँछ। विज्ञान सर के हजुर, भयो सर म तपाईँको? यता स्क्रिन सेयर गर्नु पर्यो। विज्ञान सर एकछिन यो हजुरको पोस्ट चाहिँ भएन होइन? हजुर यो एउटा भिडियो चाहिँ पोस्ट भयो कि सर, अनि यो माथिको चाहिँ मैले पिपी पोस्ट गर्न खोजेको यहाँले लिइरहेको छैन, के भएको हो? अमिता म्याम यसमा मेसेज त केही पनि आएन। के हजुर लेख्नुस् सर। त एनाउन्स समथिङ माथि टु योर क्लास। माथि त्यहाँ के केही लेख्नु लेख्नुस् भएको त। छैन सर? त्यहाँ जोइन हुनु न। हो त्यहाँ लेख्नु न। त्यहाँ केही लेख्नुस् त। मेरो पनि यहाँ त्यो उनी आएन क्या। तपाईँ पठाउनु कि हामी पनि गर्छौँ। होइन त्यो हजुर, लेखेपछि कोड पोस्ट नम्बर चाहिँ चाहिँ कसरी इनेबल ल्याउने भयो। त? त्यही अगाडिको इन्टरफेसमा हुन्छ मात्रै क्या, हुन्छ सर। जोइन गरेपछि त्यो केमा अगाडि देवी सर? हुन्छ। अगाडि नि क्या देखिन हौ मैले सर। त्यो बक्स जस्तो भएको आउँदैन क्लास लेखेपछि। ए क्लास कोड ए हजुर हजुर ल ल धन। ठिकै छ। अनि पठाउनु त कपी गरेर मलाई च्याटमा म लिङ्क गर्छु, जोइन गर्छु। मैले पनि पठाइसकेको छु त्यहाँ। अन्जु म्याम के समस्या भयो? ए हजुरले पनि दुईजना स्टुडेन्ट्स। तुलसी सरले पनि पठाउनु भएको रहेछ। लिङ्क पठायो भने हुन्छ के? लिङ्क पठाएपछि कोड सोड चाहिँदैन। हामीले त आरके सर, हजुर त्यो माथिको हामीले लिङ्क पनि हालिदिन सकिन्छ नि सर? सकिन्छ सर, लिङ्क पनि सकिन्छ। विद्यार्थीको लागि चाहिँ लिङ्क भन्दा पनि कोड चाहिँ सजिलो हुन्छ। छोटो होइन, हुन्छ, छोटो हुन्छ। त्यो भएर अब क्लासमा विद्यार्थीलाई लिङ्क हामीले दियौँ भने अलि त्यो टाइप गर्न पनि गाह्रो, बरु कोड दियो विद्यार्थीले त्यही कोडबाट जोइन गर्छ। हजुर सर, त्यो कोड चाहिँ हामी एडिट गर्न पाउँदैनौँ। लिङ्क लेख्नु पर्दैन होला नि सर, क्लिक गरे पुग्छ होला नि त। त्यो कोड एडिट गर्न मिल्छ। कोड एडिट गर्न मिल्दैन सर? कोड मिल्छ सर, मिल्छ। कोड चेन्ज गर्न एडिट भन्नाले कोड गुगलले आफै चाहिँ अपडेट गर्छ होइन, कोड चाहिँ चेन्ज गर्छ, तर त्यसमा हामी चाहिँ एडिट गर्न सक्दैनौँ, त्यहाँ दिँदैन। ठिकै छ सर। देवी सर हजुर तपाईको देखिन हौ मैले च्याट बक्समा। मेरो नामबाट हेर्नु न, नाम खोजेर। हेरेको त हो साथ। हो र हुनु पर्ने त। फेरि के गरौँ सर, अगाडि बढौँ? देवी सर एकछिन भनेको थियो, खै उत्तम सरले बाटै छोडिदिनु होइन, मैले गरेको छुइनँ सर, मैले गरेको छुइनँ। कसले गर्दै हुन्छ? तपाईँकै आइरहेछ। मेरो छैन। हजुर मैले सेयर गर्दै सरहरु। ल म हेर्दैछु ल। सर मैले सेयर गरे सर। हेरौँ न त सर। खोइ के गर्नु देखाउँ? मैले कुनै एउटा फाइल लाउनु पर्छ नि सर। हजुर के गर्नु भयो? एनाउन्स समथिङ भन्ने ठाउँमा क्लिक गर्नु त। एनाउन्स समथिङ भन्ने ठाउँमा त फोटो बाटोमा। ए हजुर हो त्यहाँ क्लिक गर्नु हो। गुड। अब त्यसरी क्लिक गरिदिरहनु। क्लिक गरिदिनुस्। लु मैले गरे। हैन पर्खनु न, त्यहाँ एनाउन्स भन्ने ठाउँमा क्लिक गर्नु न। च्याटमा मैले फाइल पठाउनु पर्यो भन्नुस् त। पहिला गर्नु न, अलिकति तल सार्नु न। फाइल रिलेटेड के टाइप गर्नुस् पहिला। एडमा गर्नु। अब त्यो लिंकमा जानु। ए फाइलमा जानु, फाइलमा। हो अब कहाँ छ फाइल? हैन फाइल छान्नु, ब्राउज गर्नु त्यहाँ। अब यसो भिडियो सिडियो हाल्दिन हुन्छ। हजुर ठिकै छ। म त फेरि अर्को डेस्कटप बनाएको सर मेमहरु पालो आउँछ। बिस्तारै एउटा गरिहाले मैले। ल के भिडियो छ? हजुर म एउटा हालिहालेँ सर यहाँनेर। भिडियो हाल्नु न भिडियो। ल मैले यो पावर पोइन्ट हाल्दिएँ सर, हुन्छ? ओके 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 हुन्छ। अब त्यहाँ बस्छ त। हजुर अब के गर्नु सर? पोस्ट हाइलाइट हुन्छ है त, उ भइसकेपछि अलि बढ्छ। अहिले एकछिन न हैन के जीमेलमा पठाए जस्तो हुँदो रहेछ यो। एनाउन्स समथिङ टु योर क्लास यहाँ के टाइप गर्नुस् अनि मात्रै इनेबल हुन्छ। के लेख्दा नि भयो। सर ठीक ठीक ठीक। ल हेरेर कमेन्ट गर्नु होला इत्यादि इत्यादि। हजुर हजुर।
अथवा केसँग सम्बन्धित छ त्यो रिलेटेड भन्ने चाहिँ लेख्नु पर्यो क्या हुन्छ भइहाल्छ सर लुक एन्ड कमेन्ट ल ठिक छ पोस्ट ल भयो तपाईँसँग जोडिने सबैले भेट्छन् त ओके ल सर थ्याङ्क यू ल नेक्स्ट गर्नु सर मैले स्टप गरिदिएँ ल यो पढाउने बेलामा एकजनाले मात्रै पढाउँ है सबैजनाले पढाएपछि यो गन्जागुल हुँदो रहेछ होइन मैले एकजनाले भने हो अब ठिकै छ आफूले जाने कुरा हरि सर के जानेको कुरा आरके सर हुनुहुन्छ अहिले उहाँले पढाउनु त्यसपछि गर्नु न भइहाल्छ नि ल एउटै कुरा यसलाई फुल स्क्रिनमा गर्नुहोस् पहिला माथि हजुर हो त्यहाँ क्लिक गरिदिनुहोस् अब यहाँबाट अड्क्यो सर कता जाने हो अब यसमा हजुरले केही विद्यार्थीलाई नोटिस गर्नु पर्यो या केही फाइलहरू पठाउनु पर्यो केही पोस्ट गर्नु पर्यो भने एनाउन्स समथिङ टु योर क्लास हजुर यहाँ क्लिक गरिदिनुहोस् हजुरको फोटोको साइडमा हजुरको फोटोको साइडमा राइट साइडमा हजुर त्यही क्लिक गरिदिनुहोस् हजुर अब यहाँ केही लेख्नुहोस् विद्यार्थीको लागि नोटिस केही दिनु छ भने या कुनै फाइलहरू अपलोड गर्नु छ फाइल नै पोस्ट गर्नु छ भने गट इटमा क्लिक गरिदिनुहोस् गट इटमा हजुर अब यहाँ केही टाइप गर्नुहोस् हजुरलाई के चाहिँ क्लासमा सेयर गर्नु छ या केही नोटिस पठाउनु छ या केही भन्नु छ भने कहाँनिर टाइप गर्नु सर एनाउन्सको तल हजुर हो त्यही क्लिक गरिदिनुहोस् एनाउन्स समथिङ टु योर क्लासको तल चाहिँ हजुर हो यहाँ क्लिक गरिदिनुहोस् हो अब यहाँ चाहिँ टाइप गर्नुहोस् के कुरो पढाउनु छ भने हेलो हाउ आर यु या केही त्यस्तो छ भने लेखिदिनुहोस् या कुनै फाइल नै अपलोड गर्नु छ भने एडमा गएर फाइललाई पनि अपलोड गर्न सकिन्छ केमा गएर सर तल हेर्नुहोस् त एड भन्ने अप्सन छ एडीडी तल हेर्नुहोस् त पर्फेक्ट सर यहाँ झेलेको छ नै यसलाई सार्नुहोस् तल स्क्रोल गरेर हजुर हजुर एड भन्ने यहाँ अप्सन छ एडमा क्लिक गर्नुभयो भने यहाँ युट्युबको भिडियोहरू हाल्न मिल्यो होइन हजुरको कुनै फाइल ड्राइभमा छ भने त्यसलाई पनि यहाँ पोस्ट गर्न मिल्यो या हजुरले कुनै आफ्नै कम्प्युटरको फाइल चाहिँ पोस्ट गर्न चाहनुभयो भने त्यसलाई पनि पोस्ट गर्न सक्नुभयो सरले लेख्दै हुनुहुन्छ एउटा क्वेशन सोध्छु है सर आरके सर हजुर सर सुन्दैछु भन्नुहोस् यो मैले जस्तो अब एडमा क्लिक गरेर मैले चाहिँ के गरेँ भन्दाखेरि ड्राइभबाट चाहिँ मैले एडिटेबल एउटा टेक्स्ट मैले ल्याएर हजुरको क्लासमा जोइन भएको थिएँ म त्यहाँनिर ल्याएर मैले ल्याइसकेँ होइन सर अब त्यसको पोस्ट भन्ने चाहिँ एकदम त्यो देखिँदैन त्यो पोस्ट चाहिँ डिम भएर बसेको छ सर ए हजुरको पोस्ट इनेबल भएन हजुरले जसरी यहाँ हेर्नुहोस् है सरले सेयर गरिराख्नु भएको छ अहिले तिम्रो जन्म मिति लेख भन्नुभएको छ केही टेक्स्ट पनि लेख्नु पर्छ अनि मात्रै पोस्ट इनेबल हुन्छ नत्र हुँदैन सर ए केबाट लेख्नु पर्छ ए एकछिन न सर हस् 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 हैन लेख्नु गर्नु सर तपाई गर्नु हुन्छ सरले लेख्नु भयो अब यसलाई पोस्ट भन्ने अप्सन छ पोस्टमा क्लिक गरिदिनु भयो भने यो चाहिँ पोस्ट हुन्छ अब हुन्छ सर हजुरको पोस्ट चाहिँ भयो अब हजुरको क्लासमा कतिजना विद्यार्थी चाहिँ जोइन भएका छन् त्यो सबैले हेर्न पाउँछ हजुरको पोस्ट चाहिँ अब त्यो सर त्यो के पासपोर्ट चाहिँ पठाउने कसरी केमा दिने अरे यहाँ माथि जानुस् त हजुरको क्लासको नेम आएको छ 5 यहाँ 5 र क्लास कोड हैन यहाँ एउटा तल आउनुस् त क्लास कोड अनि क्लास कोड छ यहाँ त्यही ठाउँमा 5 को मुनि चाहिँ हो यो चाहिँ यो क्लास कोड हो ZCKH दिनुस् त्यो बक्समा अब यसलाई कपी गरेर हजुर आफ्नै कम्प्युटरमा राख्न सक्नुहुन्छ या विद्यार्थीलाई मेसेन्जरमा पढाउन मिल्छ या हजुरले कुन माध्यमबाट विद्यार्थीलाई पढाउन सकिन्छ यो कोडलाई र यो कोडलाई युज गरेर विद्यार्थी जोइन हुन्छ क्लासमा र अर्को यो कपी इन्भाइट लिंक हो यसरी होइन सर कपी इन्भाइट लिंक गर्नुभयो भने
क्लासरुमको कपी चाहिँ हुन्छ। जस्तो हजुरको यो classroom.google.com भन्ने छ, यो कपी हुन्छ, यो एड्रेस हो यो क्लासरुमको। यो कोड नै कपी गर्नु छ भने हजुरले सिलेक्ट गर्नु पर्यो, पहिला सिलेक्ट गर्नुहोस् ड्र्याग गरेर। हजुर हो। अब कन्ट्रोल सी गर्नुहोस् र च्याटमा पेस्ट गरिदिनुहोस्, या मेसेन्जरको ग्रुप हजुरको छ भने त्यहाँ पेस्ट गरिदिनुहोस्। हरि सर, म एउटा सानो सूचना यही मौकामा भनिहालेँ है। हुन्छ सर, हुन्छ। हाम्रो अनौपचारिक अहिलेसम्मको छलफल अनुसार हाम्रो प्रत्यक्ष प्रस्तुतिकरणको कक्षा लगभग 22 गते बुधबार हुने टुङ्गो छ। त्यो प्रत्यक्ष रूपमा उपस्थित भएर गरिने प्रस्तुतिकरणको कक्षामा उपस्थित नहुने सहभागीलाई सर्टिफाई गर्न नसकिने भन्ने प्रदेश सरकारको निर्णय रहेछ। त्यो हिजो थाहा भयो। त्यस हिसाबले प्रदेश सरकारबाट सर्टिफिकेट लिने गरी प्रमाणीकरणमा सहभागी हुन त्यसमा अनिवार्य उपस्थित हुनुपर्ने रहेछ। अब सायद भोलि या पर्सिमा आधिकारिक सूचना आउला। त्यो सूचना आउनुभन्दा अगाडि कुनै बाधा अवरोध नभएमा अहिलेसम्मको निर्णय अनुसार 22 गते बुधबार हुने कुरा छ। थप सूचना आएपछि नै होला। आज अलिकति तालिम ढिलो सुरु भएको कारणले हाजिरी पनि ढिलै भयो। मैले हाजिरी हाल्दै। हस् त। यसलाई सेभ गर्नुपर्छ पर्दैन सर? पर्दैन सर, यो जतिखेर पनि निकाल्न मिल्छ यो कोडलाई। राजकुमार सर, राजकुमार सर। हजुर चन्द्र सर। त्यो शेड्युल निकाल्न पाएको भए हुन्थ्यो नि त, कति रोल नम्बरदेखि कति राजकुमार सर मिलाउन पाएको हुन्थ्यो नि। त्यो सायद भोलि औपचारिक सूचना सँगसँगै त्यो शेड्युल पनि भोलि आउँछ सायद। राजकुमार सर, हाजिरी गर्ने समय सक्यो भन्छ त। समय सक्यो हाजिरको भन्छ त। ए पक्नु है, म समय सुरु गरिदिन्छु। हाजिरी गरेर मैले अघि मागेको ल फेरि समय सकियो भनेर आयो है त। भइसक्यो हाजिरी फेरि ट्राई गरौँ न। राजकुमार सर। हजुर। त्यो मेरो चाहिँ नि त्यो मेरो कपी नगरिकन पटक्कै नहुन थाल्यो फेरि सर। अघि सेयर गर्नुभएको बेला भन्नुका भइहाल्छ। राजकुमार सर कपी गरेर गर्नुहोस्, अहिले अन्तिममा गरौँला। हुन्छ सर। राजकुमार सर, नमस्ते। नमस्कार विशाल सर। सर यो प्रत्यक्ष यो जुन परीक्षा गरिन्छ नि सर, हजुर, यो चाहिँ नि सबै एकैचोटि बोलाइन्छ कि यसको चाहिँ के? त्यही त अनौपचारिक सल्लाह अनुसार एकै दिन 3 सेक्सनमा 2 सिफ्टमा गरी हाम्रो सबै सहभागीलाई सहभागी गराउन सकिने कुरा छ। हुन्छ सर। राजकुमार सर। हजुर। यो म त मोबाइलबाट गर्दैछु, यो मोबाइलबाट गर्नलाई चाहिँ के छ व्यवस्था? केही छैन सर, त्यो अब जसरी पनि सुरुमै हामीले सहभागी आह्वान गर्दैखेरि सूचनामा ल्यापटप अनिवार्य भएको भन्ने हिसाबले नै गराएको थियौँ। त्यही भएर अब सरले कसरी म्यानेज गर्नुहुन्छ, प्रेजेन्टेसन त ल्यापटपबाटै गर्नु पर्यो। मैले त मेरो त ल्यापटप छैन, अब प्रले नाम दिइहाल्नु भएछ, मोबाइलबाट दिने पछि हाजिरी पनि गरिरहेको छु कि। सर यदि ल्यापटप भयो भने सक्नुहुन्छ होला नि त। त्यसो हुँदा त त्यहाँ सहभागी हलमा पनि सबैसँग लगभग होला ल्यापटप लिएरै आउनुहुन्छ। राजकुमार सर, म अब स्क्रिन त चलाएकै छैन, खोलेकै छैन, अब खोइ के हुन्छ अब। राजकुमार सर, हामीलाई अनि के अरे मेल अथवा गुगल ड्राइभमा अपलोड गरेर वहाँ गएर डाउनलोड गरेर गर्ने हो नि?
ल्यापटप बोकेर जाने भन्नुभएको छैन त? अथवा पेन ड्राइभहरूमा पनि भन्नुभएको थियो। ठिकै छ, त्यो पनि पेन हजुर, ड्राइभमा हजुर। आफूले गरेका कुरा लाँदा पनि भयो। त्यहाँ गएर हामीले ड्राइभ चलाउन चाहिँ सम्भव हुन्छ जस्तो अलि लागेको छैन मलाई। त्यही त आफ्नै भाडा बोकेर जाँदा अँ, सजिलो। आफ्नो एकैचोटिमा सामान आफ्नो सामान बोकेर जाँदा भइगयो नि। राजकुमार सर हजुर फेरि यो हामीले यताबाट बना लिएर गयो नि सर, अनि त्यहाँ लगेर खोल्छु भन्दाखेरि खोल्न पनि मान्दैन रहेछ क्या सर। फेरि सपोर्ट पनि त्यति नगर्ने। आफ्नै ल्यापटप बोकेर गयो कि सर, त्यही नेट हुन्छ पहिले यहाँ भइगयो नि। बनाएर लगेर मैले अलिकति एडिट गर्नु पर्यो यताउति गर्नु पर्यो भने खोल्नै मान्दैन क्या सर। खोल्न त खोल्नु पर्ने हो, कहिलेकाहीँ त्यो सेटअपहरूमा अलिक फरक चाहिँ पर्छ। त्यस्तो डाउट हुँदा त आफ्नै ल्यापटप हुँदा त लाँदा भइगयो नि झन् ढुक्कले। अर्काको साधन चलाउन जाने त्यहाँ कहाँ आफ्नै सजिलो हुन्छ, हातमा स्याहार्नु। त्यति भारी पनि हुने ल्यापटप हुँदाखेरि त आफै बोक्दा नि भइगयो नि। राजकुमार सर हजुर कति बजेदेखि सुरु हुन्छ? सायद पहिलो सिफ्ट 10 बजेदेखि होला 2 घन्टाको, दोस्रो सिफ्ट सायद 1 बजेदेखि होला। सूचना आउँछ सर। उपस्थित हुने चाहिँ कहाँ हो सर? प्रकाश मावि। सर यो कुरा अब यतिमै राखौँ है त, मैले म्युट गरेँ। हस् हस् अर्कै छ सर। हजुर यहाँ मैले एउटा क्वेसन के गरेँ भने जस्तो हजुरले यहाँनिर भन्नुभयो नि कुनै पनि यो जस्तो हामीले पोस्ट गर्दाखेरि अथवा एनाउन्समेन्ट गर्दाखेरि नि सर हजुर केही नलेखी चाहिँ हुँदै नहुने रहेछ नि सर, केही चाहिँ एडिट लेख्नु चाहिँ पर्ने रहेछ। लेख्नु चाहिँ पर्यो सर, केही न केही। ए हस् सर, अहिले भयो सर। अर्कै सर। हजुर सर। यो सानो मैले त्यो समस्या भयो क्या सर, त्यो कपी गरेर नि सर। हजुर हजुर। त्यहाँ ठ्याक्क लगेर हाल्न खोजेको होइन सर। हजुर हजुर। त्यहाँ जान मान्दैन, त्यो एचपिटिटी मात्रै जान्छ हेर्नु सर। ए हुन्छ सर, यो खोल्नु त ब्राउजर। यहाँ हेर्नु है सर, यहाँनिर मैले खोलिसकेको छु कि सर, यहाँ हेर्नु है सर। हजुर पेस्ट गर्नु त यहाँ चाहिँ। यहाँ अब मैले पेस्ट गरेँ होइन, कन्ट्रोल बी हेर्नु यति आउँछ के भयो। ए यो होइन सर, हजुरको कोड नै कपी भएन। एकचोटि फेरि च्याटमा गएर या कहाँबाट ल्याउनु भयो हुन्छ, कोड ल्याउनु त कपी गरेर। यहाँ त च्याट माथि हुन्छ सर, च्याट माथि हेर्नुहोस् त, मोर भन्ने अप्सन हुन्छ यतापट्टि होइन सर। हजुर हजुर, माथि चाहिँ मोर भन्ने अप्सन लास्टमा। यहाँ हेर्नु है सर, मानौँ न ल मैले यो मानु आयो नि सर। यहाँ पेस्ट गर्नुहोस् त यो। अनि यसलाई मैले पहिले सिलेक्ट गर्नु पर्यो नि सर। हजुर सिलेक्ट गरेर कपी गर्नुहोस् अनि यहाँ पेस्ट। कन्ट्रोल सी गरे हैन सर, हेर्नुहोस् है। अब के भयो यसलाई क्लोज गरिदिनुहोस्, यो यसलाई क्लोजै गरिदिँदा हुन्छ सर। यसलाई सर क्लोजै गरिदिनु। यसलाई पनि क्लोज गरिदिनु माथि। होइन त्यसलाई होइन सर, यो ब्राउजर अहिले नयाँ खोल्यो नि, हो यसलाई क्लोज गरिदिनुहोस्। यसलाई चाहिँ भन्नु हो सर। हजुर हजुर हो। अब यहाँ हेर्नु है सर, यसलाई डिलिट गरिदिनु, HTTPS लाई चाहिँ डिलिट गरिदिनुहोस् अनि त्यहाँ पेस्ट गर्नुहोस् त। मैले अघि पनि 2-3 चोटि गएँ, यस्तै आउँछ। ए यस्तै आउँछ त। अघि भइरहेको छ सर, फेरि कोड हान्दा चाहिँ आउँछ कि सर, यो हान्दा चाहिँ यस्तो भयो। ए भन्नाले पेस्टको अप्सन चाहिँ लिएन होला त्यसो भए। मानौँ न त्यहाँनिर त्यो लेखेको चाहिँ ठ्याक्क अङ्क आयो भने मानौ होइन सर, त्यो लिङ्कै चाहिँ कपी गरेर यहाँ पेस्ट गर्न मानौ क्या। ए त्यसो भए टाइप गर्नु पर्यो त्यो कोडलाई। क्लास कोड भन्ने ठाउँमा लिङ्क लिँदैन होला कि? होइन लिने नि त्यही हो सर, जोइन हुँदाखेरि त टाइप गरिदिनु त सर, त्यो चाहिँ त्यो मान्छ मान्दो रहेछ। टाइप त सर अर्को जस्तो हेर्नु है, म अर्को ल्याउँछु ल सर। कोड हो नि त क्लास कोड जस्तो लाग्यो। अब यो मोरमा गएर म एउटा जस्तो यो ल्याएँ भने चाहिँ हेर्नु सर, हेर्नुहोस् है सर। देवी सर हजुर तपाईको तल के भनिन्छ क्लास कोड आर 5 to 7 क्यारेक्टर्स इन्क्लुडिङ लेटर नम्बर साल भने त्यहाँ 5 वटा लिइसक्यो भने कहाँ लिन्छ त? होइन त्यो त होला कि, तर लिङ्क पठाउँदाखेरि त भएन नि त सर भन्नुभएको मैले। अब सुन्नु सर, यहाँ माथिको गरेँ नि मैले। खोइ कहाँ गर्नुभयो त? खोइ यहाँ देख्नुभयो त यहाँ। होइन सर, सरले चाहिँ लिङ्कलाई कपी गर्नुभएको छ, लिङ्क होइन सर, कोडलाई चाहिँ कपी गर्नुहोस्।
क्लास कोड हो क्या? हो क्लास कोडलाई चाहिँ कपी गर्नुहोस्। त्यो गर्नुभयो भने त्यो लिँदैन। क्लास कोड भनेको कति डिजिट हुन्छ भने 5 देखि 7 डिजिट। अब यहाँ यो भयो नि सर अब हो त्यो लिन्छ अब। यो चाहिँ कोड हो सर। अब जोइन गर्नु। त्यो त मान्छ सर, त्यही भएर भनेको। अनि त्यो लिंक कोडबाट लिंकै चाहिँ डाइरेक्ट लिँदैन सर, लिंक खोलेर चाहिँ कोड लिनु पर्दैन सर। हजुर यो डाइरेक्ट कोडै त हुनु पर्यो त नि कहाँ अर्को आउँछ त। हैन लिंक पनि त मान्छ नि, कहीँ यसो गरेर ठ्याक्क मान्नु। कहाँ कोडको ठाउँमा लिंक लिन्छ? लिंक भित्र कोड छ नि सर, भयो नि। हजुर सर सक्नुभयो? भयो सर, भयो। देवी सर लिंक कपी गरेर पेस्ट गर्ने हैन कि लिंकमा चाहिँ डाइरेक्ट क्लिक गर्ने हो? ए त्यो अनि डाइरेक्ट खोल्छ सर? हो डाइरेक्ट खोल्छ। ए त्यो जुम खोले जस्तो हैन सर? हजुर। ए ल सर ठ्याक्कै च्याट जस्तै त ओके ओके जुम जस्तै त। ल सर धन्यवाद धन्यवाद। अनि त्यो अरूलाई पठाउँदा चाहिँ कसरी पठाउने अरे सर? के चाहिँ सर अरूलाई पठाउने? त्यो के अरे पासकोड? पासकोड त अब हजुरले अब पठाउने तरिका त विद्यार्थीलाई अब पठाउँदाखेरि मेसेन्जर ग्रुप छ भने मेसेन्जर ग्रुपमा हाल्दिने, छैन भने कुनै अरू माध्यमबाट चाहिँ विद्यार्थीसम्म पुर्याउने हो। सर हो त्यही र त। हेलो सर। हजुर हजुर म्याम। म त यहाँदेखि कतै जान सकिनँ, त्यत्तिकै बसेको छु। भिर पाखा भयो। अरे सर हजुर मेरोमा जोइन हुनु त लु। होइन म्याम हजुरले चाहिँ यहाँसम्म पुग्नु भएको छ, यति नै हो। अहिले चाहिँ अलि स्क्रोल गरेर माथि जानुस् त। च्याटमा खोज्नु न, मेरो पासवर्ड छ यहाँ राइट साइडमा हुन्छ, स्क्रोल गर्ने, त्यो सारेर माथि लानुस्। माथि माथि चाहिँ होइन यसलाई। हजुर हजुर हो। अब हजुरले कुनै पोस्ट गर्न चाहनुभयो भने यहाँबाट एनाउन्स समथिङ टु योर क्लास यहाँ क्लिक गरिदिनुहोस् र यहाँ केही लेखिदिनुहोस् होइन। यो लेखेको कुरो चाहिँ हरेकले चाहिँ हेर्न पाउँछ, यो क्लासमा जोइन हुनुभएको सबै स्टुडेन्ट या टिचर्स। हजुर अब हजुरले केही फाइल या केही भिडियो फाइल युट्युबको केही अरू पनि पोस्ट गर्न चाहनुहुन्छ भने एडमा क्लिक गरेर पनि अरू फाइलहरू ल्याउन सकिन्छ। केमा क्लिक गरेर सर? हजुर यो एड भन्ने छ नि, यो तल हेर्नुस् त एडीडी छ। हजुर हो त्यहाँ छ। अब यहाँ लेखेको कुरा चाहिँ यहाँ पोस्ट गर्ने। हजुर हो। केही कुरा पठाउनु पर्दा चाहिँ यहाँ हो सर यसरी? यहाँबाट चाहिँ फाइलहरू केही पोस्ट गर्नु पर्यो भने फाइलहरू यहाँबाट अपलोड गर्न मिल्छ। मेरो छ सर छ। हजुर हो गुगल ड्राइभको फाइल हो भने गुगल ड्राइभमा क्लिक गर्नुहोस्। कुनै लिंक छ भने लिंकमा क्लिक गर्नुहोस्, या कम्प्युटरको फाइललाई चाहिँ हजुरसँग कुनै लिंक छैन भने यसलाई क्यान्सल गरिदिनुहोस् होइन। हजुरले कुनै फाइल जस्तो हजुरको कम्प्युटरमा कुनै वर्डको फाइल, एक्सेलको फाइल, पावर पोइन्टको फाइल नै पोस्ट गर्नु छ भने यहाँ एडमा क्लिक गर्नुहोस्, त्यहाँ फाइल भन्ने अप्सन हुन्छ, तल हेर्नुहोस् त फाइल भन्ने अप्सन छ। ए अझै रहेछ नि त तल। हजुर हजुर। ए हजुर सर। फाइलमा क्लिक गर्नुभयो भने हजुरले आफ्नै कम्प्युटरमा भएको फाइललाई पनि पोस्ट गर्न मिल्यो। त्यसपछि युट्युबको भिडियोलाई पोस्ट गर्न मिल्यो। हजुर हजुर। यहाँ ब्राउजमा क्लिक गर्नुहोस्, ब्राउजमा हो। अब हजुरको आफ्नो कम्प्युटरको कुनै फाइल कुन लोकेसनमा छ चुज गर्नुहोस् र अपलोड गरिदिनुहोस्। अनि त्यो अपलोड गरेको चाहिँ कसले देख्न पाउँछ सर? अपलोड गर्नुभयो भने जोइन जतिजना हामी भएको हुन्छ यो क्लासरुममा त्यो सबैजनाले हेर्न पाउनुहुन्छ, त्यसलाई डाउनलोड गर्न पाउनुहुन्छ। हस् सर, थ्याङ्क यू सर। अब चाहिँ यो क्रिएट क्लासमा सायद हामी अब क्रिएट चाहिँ क्लास गर्न सक्छौँ, केही पोस्ट पनि हामी गर्न सक्छौँ। अब नेक्स्ट अगाडि चाहिँ बढौँ सर म्यामहरू कि के गरौँ? 9 बज्यो। पढ्नु सर पढ्नु। सर हजुर सर मेरो त यो नेटको कारणले गर्दाखेरि म त कता कता छु सर। मैले यो सुरुमा स्टार्टै मैले भएन। यसलाई फुल स्क्रिनमा गर्नुहोस् यसलाई। सर रामाकान्त सरले चाहिँ गर्नु भएको छ, म्यामले गर्नु भएको छैन है। हुन्छ सर यसलाई फुल स्क्रिनमा गर्नुहोस् पहिला।
माथिबाट सर मेरो त हाजिरी नै खुल्दैन आज। सरले 9A भनेर क्रिएट गर्नुभएको छ एउटा क्लास। नेटको कहाँ खराबले पनि हो नि त, हुन्छ नि। हजुर यो एनाउन्सबाट चाहिँ केही पोस्ट हामी गर्न सक्छौँ। कुनै फाइललाई पनि पोस्ट गर्न मिल्छ। फाइल युट्युबको भिडियो सर्च गरेर त्यसको लिङ्क हाल्न सकिन्छ। पहिला चाहिँ सर्च गर्नुहोस् भिडियो चाहिँ कुन फाइल, नेपाली कुनै सङ या केही त्यस्तो नेपालको बारेमा केही भिडियो सर्च गर्नु छ भने यहाँ टाइप गर्नुहोस्। त्यो भिडियो चाहिँ लिस्ट गरिदिन्छ र त्यहाँबाट हामी छान्न सक्छौँ। अब पोस्ट गरिदिनुहोस्। यसरी नै हामी कुनै मेसेज नोटिसलाई या कुनै फाइललाई चाहिँ हामी पोस्ट गरिदिन्छौँ। रामकुमार मिस गर्नु न। मैले अघि गरेको थिएँ कि खोइ यहाँनिर कसको आइरहेछ। अब खाली भयो, अब गर्नु न। रमाकान्त सरको अरू केही छ? You can't start. हुन्छ सर, हुन्छ। गर्नु मिस अब आयो। मैले गरिरहेको छु कि you can't start screen share अब गर्नु न। अहिले रमाकान्त सर यो स्टप गर्नु त। गर्नुभयो, गर्नु त मिस, गर्नु त। हजुर गरिरहेको छु त खै। सर शेयर गर्नु भएको छ, त्यो भएर हजुरको शेयर भएन। सरलाई स्टप गर्नु भन्नु न सर, रमाकान्त सरले। हैन अब शेयर गर्नुस् त, अब हुन्छ। सर म अब कहाँबाट जानु नि, मलाई त केही यहाँनिर मेरो नेट स्टप कहाँबाट गर्ने? स्टप भयो सर। अब शेयर स्क्रिनमा क्लिक गर्नुहोस्। शेयर स्क्रिन भन्ने अप्सन हुन्छ। हजुर मैले गरिसकेँ। फेरि रमाकान्त सरले शेयर गर्नुभएको छ। सर स्टप कहाँबाट गर्ने सर? स्टप भइसक्यो सर। ए ल थ्याङ्क यू। म्याम शेयर गर्नुहोस् त, स्क्रिन शेयर। हरि सर हरि सर तुलसी सर एकछिन क्लास भइरहेछ त म्याम, किन काट्नु भयो? हजुर काटेको छुइनँ कि सर। पोस्ट गर्ने, पोस्टमा क्लिक गर्नु, पोस्ट हुन्छ। उता एड भन्ने ठाउँमा क्लिक गर्नु त। हजुर एड भन्ने ठाउँमा क्लिक गर्नु न, हो त्यहाँ हो। अब हजुर गरे। फाइलमा जानु, फाइलमा। फाइलमा जानुपर्छ भने होइन, युट्युब। ल ल ठिक छ, फाइलमा जानुभयो। अब ब्राउज गर्नु। हैन मलाई उयो गर्छु के हजुर? ब्राउज हो। अब तपाईले पठाउनु पर्ने, विद्यार्थीलाई पठाउनु पर्ने कुरा के छ? जस्तै केही त होला नि, अब तपाईले के सोचेर खोल्नु भयो हैन? जस्तो पिक्चर पठाउने। सर मैले के सुरुमा सुन्नु न सर, मैले सुरुमा स्टार्टै कसरी गर्ने भने मेरो नेटले नभएर यो मैले त यहाँ सरले पठाउनु भएको लिंकमा मैले क्लिक गरेर म जोइन भयो। ए ल कट गर्नु न म्याम। ल कट गर्नु, क्लोज गर्नु नि यसलाई। हो त्यसलाई क्लोज गर्नु, अर्को पनि हो त्यसलाई पनि। ओके अब ब्राउजर खोल्नुस्, गुगल क्रोम। हजुर तल तल यहाँ टाइप गर्नु न, यहाँ
यसमा हैन सर? हो त्यहाँ googleclassroom.com भनेर यो आएको छ त तल। यहाँ केही टाइप गर्नु परेन, यहाँ 9वटा थोप्ला हुन्छ, त्यो थोप्लाबाट पनि जान सकिन्छ। सर यो 9वटा थोप्ला त मैले यहाँ आएकै छैन त। हैन अघि नै आएको थियो, हजुरले सर्च गर्दाखेरि त्यो गयो हैन। यहाँ जीमेल क्लास खोलेर मिस जीमेल खोल्नु न भइहाल्यो त। गुगल क्लासरुममा क्लिक गरिदिनुस्, खुल्छ। अब त्यही मुनि चाहिँ यहाँ गुगल क्लासरुम तल आउनुस्। त्यही क्लिक गरिदिनुस्, त्यसैमा गुगल क्लास। हजुर हजुर यहाँसम्म त पुगेको थिएँ। ओके, अब हजुर के गर्नुस् भने प्लसमा क्लिक गर्नुस्। यहाँ प्लस भने हुन्छ, त्यो प्लसमा क्लिक गर्नुस् त। यहाँ चाहिँ दुईटा अप्सन, जोइन क्लास और क्रिएट क्लास। हजुरले के गर्नुहुन्छ, जोइन गर्नुहुन्छ कि क्रिएट गर्नुहुन्छ नयाँ क्लास? म क्रिएट गर्न चाहन्छु सर। हुन्छ म्याम, त्यसो भए क्रिएट क्लासमा क्लिक गरिदिनुस्। सर क्रिएट क्लासमा चाहिँ आफूले गरिसकेपछि अरूलाई इन्भाइट गर्न पाइन्छ? हजुर हजुर, विद्यार्थीलाई चाहिँ इन्भाइट गर्न पाइन्छ, विद्यार्थीलाई जोड्न पाइन्छ क्रिएट क्लासमा। सर यस्तो आयो त युजिङ क्लासरुम। अब यो चेक गरिदिनुस् तल। थोरै माथि हैन, गो ब्याक हैन, त्यहाँ चेक गरिदिनुस्। कन्टिन्यूमा क्लिक गर्नु। अब क्रिएट क्लासमा अब कुन क्लासको लागि, क्लास 9, 10, 11 कुनमा पढाउनुहुन्छ हजुर, त्यो क्लासको नाम चाहिँ यहाँ लेखिदिनुस्। अनि कुन सेक्सन, हजुरले कुन सब्जेक्ट पढाउनुहुन्छ त्यो क्लासमा र त्यसको रुम नम्बर कति हो। सर अनि जस्तै अब त्यो लेभल भन्दा मुनि पढाउने छ भने चाहिँ कुन लेभल पढाउनुहुन्छ म्याम? निमाबी। निमाबीमा कुन क्लास? क्लास 7 लेख्दिन न म्याम। क्लास 7, 6, 5 लेख्दिनु त्यहाँ क्लास नेममा। क्लास 7 या क्लास 6, क्लास 8 कुनै एउटा हुन्छ। 7 लेख्दा पनि ल 7 लेख्दिनु। सेक्सन 6 भने लेख्नु, छैन भने छोड्दिदा पनि हुन्छ। कुन सब्जेक्ट पढाउनुहुन्छ, सब्जेक्टको नाम? लेख्नु न म्याम एउटा सब्जेक्ट। सर यहाँ अब म यो रुममा गए यसलाई के गर्नु पर्छ? रुम नम्बर छ भने लेख्नु न, नभए पर्दैन। रुम नम्बर 6 भने लेख्नु, छैन भने छोड्दिनुस्। अब तल आउनुस्, क्यान्सल र क्रिएटको अप्सन छ। क्रिएटमा क्लिक गरिदिनुस्, यो क्लास 7 क्रिएट हुन्छ। क्रिएट भयो। हजुर क्रिएटिङ भइरहेछ। अब यसको काम सक्यो हैन सर? अब बाँकी छ नि, अरूलाई इन्भाइट गर्नु पर्यो, लिंक पठाउनु पर्यो। यहाँ गट इट गरिदिनु न। अब म डाइरेक्ट कहाँ जानु? यसमा हो यो 4 गट इट गरिदिनु न तल। हजुर त्यो गट इट लेखेको छ नि, त्यसमा ओके गरिदिनु न। हजुर अब हजुर गरिदिए। त्यसलाई ठुलो पारेर हेर्नु न। हो क्या, यो चाहिँ के आयो सर? यो लिंक हो म्याम। हैन कोड भन्छ त्यसलाई, क्लास कोड। हजुर क्लास कोड त्यसले गर्नु हो त्यसरी। अब मैले के गर्नु पर्छ? कपी ड्रिङ गर्दिन न तल। हो तल हो त्यहाँ। त्यहाँ पर्दैन। कहाँ त छ? कन्ट्रोल सी गर्नुस्, कन्ट्रोल सी र च्याटमा चाहिँ पेस्ट गर्दिनु। कन्ट्रोल सी गरेर च्याटमा हाल्दिनु। ए हजुर त गर्नु म्याम। कन्ट्रोल सी हो ठ्याक्कै यो कन्ट्रोल सी गरिसके। अब च्याट बक्समा गएर मेसेन्जर बक्समा, मेसेन्जरको ग्रुप हुन सक्छ अथवा च्याटको ग्रुपमा चाहिँ हामीले त्यसलाई सेन्ड गर्ने हो क्या, अरु मेसेज पठाए जस्तै। त यहाँ च्याट कहाँ छ त? च्याट बक्स छैन त। त्यसलाई हटाउनु न म्याम। अब यसको काम छैन। अब के गर्न सक्नुहुन्छ भने यो कोडलाई हजुरले क्लास 7 को विद्यार्थीलाई दिन सक्नुहुन्छ हैन, र त्यो कोडलाई युज गरेर 7 क्लासको विद्यार्थी यो क्लासमा चाहिँ जोइन गर्छ।
जोडिन सक्छन्। हजुर त्यसलाई मिनिमाइज गर्दैन म्याम यसलाई अनि त्यो च्याटको देखाइदिनुहुन्छ सरहरूले। हुन्छ हुन्छ यो केही छैन, यो त जतिखेर पनि कोडलाई निकाल्न सकिन्छ। कपी गरेर अहिलेलाई चाहिँ यो च्याटमा चाहिँ पेस्ट गरिदिनुस्। हामी अप्सनमा जानु न म्याम। माथि मोर भन्ने अप्सन छ, मोरमा क्लिक गर्नुस्, त्यहाँ च्याट आउँछ। सर च्याट चाहिँ आयो कि अब यहाँ मैले कसरी जानु त? त्यहाँ मेसेज टाइप गर्ने ठाउँ हुन्छ, त्यहाँ पेस्ट गरिदिनुस् क्लिक गरेर। यहाँ त देखाएको छैन त म्यामको। अन्त यहाँ सर कस्तो कस्तो आइरहेछ? यहाँ त डेस्कटप मात्रै देखिरहेको छौँ तपाईँको। यहाँ यसलाई जुमको चाहिँ केही देखाउँदैन सर। खोल्न पर्छ? पर्दैन। हजुर के गर्नुस् भने अहिले स्टप गर्नु शेयरिङलाई अनि च्याटमा त्यसलाई पेस्ट गरिदिनुस्। स्टप शेयरिङ। हजुर हो, अब हेर्नुस् त तल च्याट भन्ने छ, च्याटमा क्लिक गर्नुस् र टाइप मेसेज हेयर भन्ने हुन्छ, त्यहाँ पेस्ट गरिदिनुस् क्लिक गरेर। ओके, अब यहाँ आयो। अब यहाँ कसरी पठाउनु? च्याट खोल्नु भयो? हजुर खोले। टाइप मेसेज हेयर भन्ने छ। हजुर मैले त्यहाँ पेस्ट पनि गरे हैन। अनि पेस्ट गरेर इन्टर थिच्दिनुस्, त्यो च्याटमा जान्छ। सर आयो त? एउटा कोड त आएको छ, यो 29ZQ छैन म्याम आएको। अब कहाँ गयो? ठिकै छ, त्यो कोड चाहिँ जतिखेर पनि निकाल्न मिल्छ हैन। र त्यो कोडलाई चाहिँ हामी क्लासमा जाँदाखेरि बोर्डमै लेखाइदिन्छौँ, विद्यार्थीलाई नोट गराउँछौँ र विद्यार्थी घरमा गएपछि जोइन गर्छ त्यो कोडलाई युज गरेर। हजुर सर। यदि मेसेन्जरको ग्रुपमा छ भने मेसेन्जरको ग्रुपमै हामी हालिदिन्छौँ, छैन भने कुनै माध्यमबाट विद्यार्थीसम्म पुर्याउने हो यो कोडलाई। त्यति हो म्याम। हजुर सर। सर थ्याङ्क यू सर। सर एकचोटि एउटा क्लासमा बनाएपछि त्यो क्लास रन्जलसम्म राख्छु भन्नु पनि मिल्यो सर यो? हजुर हजुर मिल्यो। अब त्यो यही कोड नै रहिरहन्छ हैन सर? सर मेरो त लिंक कोड नै कति हो थाहा भएन त मलाई फेरि। हजुर के भन्नुभयो? त्यो मेरो लिंक कोड नै कति भनेर थाहा भएन। हैन, फेरि क्लास खोल्नु भयो भने त्यहाँ फेरि देखाउँछ। ए त्यो हराउँदैन। हजुर सर। पार्टिसिपेन्ट त हामी 120 60 63 मा आइपुग्यौं। सर हाजिर गरेपछि आजलाई यति नै गर्नुपर्छ होला सर? हजुर त्यसै म पनि त्यही विचार गर्दैछु। अब पार्टिसिपेन्ट आदि आएपछि स्टप नै। आरके सर? हजुर सर। भोलि पनि तपाईँ पार्टिसिपेट हुनुहुन्छ नि सर? हजुर। अब अलिक बाँकी रहेको भोलि बेलैदेखि सर? हुन्छ सर, हुन्छ। यो गुगल क्लासरुम चाहिँ खास गरेर टिचरको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। म हजुरहरूलाई पनि रिक्वेस्ट गरेँ यसलाई चाहिँ घरमा थोरै प्र्याक्टिस गर्नुहोस्, अप्सनहरू हेर्नुहोस् हैन। भयो भने आफ्नो स्कुलको विद्यार्थीलाई नै बाँडिदिनुहोस् आफ्नो क्लासको कोड, उनीहरू पनि जोइन गर्छन् हैन। यो आजदेखि होइन, यो हामी लगभग 2-3 वर्षदेखि युज गर्दैछौँ गुगल क्लासरुमलाई। एकदमै हेल्पफुल हो यो गुगल क्लासरुम। अब क्लासमा अब हाम्रो प्राविधिक सब्जेक्टमा कस्तो हुन्छ भने हाम्रो लागि बुक पनि हुँदैन, हामी आफै नोट्स बनाउँछौँ
होइन कम्प्युटर इन्जिनियरिङमा। हजुर र सर त्यहाँ चाहिँ अब नोट्स विद्यार्थीलाई बोर्डमा लेखाउनु भन्दा हामीले नोट्स चाहिँ वर्डमा टाइप गर्छौँ र त्यसलाई क्लासरुममा हामी हालिदिन्छौँ र विद्यार्थी त्यहाँबाट चाहिँ डाउनलोड गर्छ र नोट बनाउँछ। हुन्छ सर ल हैन यो चाहिँ एकदमै सर यो यसको क्षेत्र नि सर भनेको त्यही भित्र त्यो एनाउन्समेन्ट भित्र एनाउन्समै हामीले जति जे पनि राखेर त्यहीबाट मात्रै काम गर्ने हो सर? होइन सर, हामी एउटा स्ट्रिममा मात्रै हेर्यौँ। अब मेन त बाँकी नै छ, क्लास वर्क भन्ने छ एउटा। क्लास वर्कमा जानुभयो भने त्यहाँ चाहिँ थुप्रो अप्सन्सहरू छ होइन। भोलि हामी सुरुदेखि चाहिँ अलि छिटै हामी स्टार्ट गर्छौँ, 1 घन्टा जति मजाले पुरै डिटेल्समै हामी हेर्छौँ र त्यस पछाडि हजुर पनि सेयर गरेर आफ्नो समस्या यसरी नै आज जस्तो तर छिटै हामी स्टार्ट गर्छौँ भोलि चाहिँ। हुन्छ सर, अब के गरौँ? छुटौँ अब आज? छुटौँ सर, आज ढिलो भइसक्यो नि, 9:22 भइसकेछ। राजकुमार सर? हजुर सर, आज चाहिँ अब छुटौँ हामी सबै? हुन्छ सर, हस्। सरलाई सहभागिताको लागि धन्यवाद। अचानक सायद सरलाई खबर पुग्यो होला। ल सर, आरके सर नमस्कार। हस् आरके सर, बाई। हुन्छ सर, बाई, गुड नाइट, नमस्कार। हस् हस् सर। राजकुमार सर